मैले चाहिँ अघि नै यो फाइलहरू पनि इम्पोर्ट गरेर भ्याएको छु हैन। त्यो नयाँ फाइलहरू E2K फर्मेटमा ET फर्मेटमा हुन्छ। त्यो कसरी इम्पोर्ट गर्ने भन्ने मैले पहिला पनि भनिसकेको छु। त्यो फाइलमा गएर इम्पोर्ट हैन etabs.e2k फाइल गर्ने हो। अनि यदि हामीसँग EDB फाइल अथवा E2K भन्दा फरक फाइल छ भने चाहिँ त्यसलाई चाहिँ यहाँबाट ओपनबाट चाहिँ त्यो अर्को फर्मेटको फाइल पनि खुल्छ है। त्यसलाई त्यसरी गरे भयो। अब आज चाहिँ हामी के गर्छौँ भने स्टेयरकेस मोल्डिङ गर्छौँ हैन। स्टेयरकेसलाई चाहिँ स्टेयरकेसको एनाटोमी चाहिँ बिल्डिङमा कसरी हाल्ने भन्ने कुरा। तर सामान्यतया चाहिँ हामी स्टेयरकेसलाई मोल्डिङ गर्दैनौँ। स्टेयरकेस भनेको बिल्डिङको लागि एउटा डेड लोड मात्रै हो हैन। अनि त्यो लोड चाहिँ कुन मेकानिजमबाट ट्रान्सफर हुन्छ फाउन्डेसनसम्म भन्ने थाहा पाएर चाहिँ हामी पछि सिधै लोड एसाइनमेन्ट चाहिँ बिममा गरिदिन्छौँ हैन। त्यसबारेमा हामी सम्भवतः भोलि नै आउँछौँ होला हैन। भोलि नत्र अथवा पर्सिको क्लासमा त्यसमा आउँछौँ होला। तर पनि अब स्टेयरकेस मोल्डिङ गर्न चाहिँ हामी सिक्छौँ। अनि त्यस पछाडि चाहिँ अलिकति थ्योरिटिकल तर एकदमै इम्पोर्टेन्ट कुराहरू जस्तो यो लोड प्याटर्नको बारेमा, यो मास सोर्सको बारेमा, लोड कम्बिनेसन्सको बारेमा पनि हामी आज डिस्कसन गर्छौँ। अनि यो कुरा चाहिँ किन पनि इम्पोर्टेन्ट छ भने हामी जसले स्ट्रक्चर लिएको छौँ हैन, यो स्ट्रक्चर 2 मा चाहिँ यो कुराहरू छ पनि क्या। त्यो भएको हुनाले अहिले भन्यो भने पछि सजिलो हुन्छ, अथवा पढिसकेको छ भने पनि यतापट्टि पनि त्यही कुरो इम्प्लिमेन्ट हुन्छ हैन। अझै बेटर भिजुअलाइजेसन होला भन्ने मलाई विश्वास छ। मेरो आवाजमा केही समस्या छैन है? एकपल्ट बोलाउँ त सबैजनाले। ठिक छ मेरो आवाज? ठिक छ दाइ। ल है त्यसो मैले सुरु गरेँ ल। अब स्टेयरकेस मोल्डिङ गर्नको लागि चाहिँ यो पनि कुनै पनि ठुलो कुरा हैन। जसरी हामीले यो स्ट्रक्चर मोडेलिङ गर्यौँ हैन, त्यसै गरी स्टेयरकेस पनि सेम हो। अलिकति अप्ठ्यारो कुरा अथवा अलिकति डिफ्रेन्ट कुरा भनौँ न, अप्ठ्यारो भन्दा पनि डिफ्रेन्ट कुरा चाहिँ के हो भने जस्तो हामीले स्टेयरकेस भनेको फरक एलिभेसनमा बनेको हुन्छ है। यहाँनिर चाहिँ स्टेयरकेसतिरको सेक्सन या मसँग रहेनछ है। नत्र भने चाहिँ स्टेयरकेस त जस्तो मेरो माउसको कर्सरलाई फलो गर्ने हो भने डगलेग हुने यस्तो अनि यस्तो टाइपको हुन्छ नि त। भनेको फर्स्ट ल्यान्डिङ, सेकेन्ड ल्यान्डिङ, थर्ड ल्यान्डिङ अथवा फर्स्ट फ्लाइट, सेकेन्ड फ्लाइटहरूको एलिभेसन फरक हुन्छ। त्यो भएको हुनाले हामीलाई एलिभेसनमा फरक एउटा प्रोफाइल चाहिने भयो हैन। त्यो मात्रै फरक हो। अनि त्यो पोइन्टहरूलाई कनेक्ट गर्ने भन्ने कुरा मात्रै हो। अब यसमा हामी एउटा कुरा बुझौँ ल। जस्तो अस्ति चाहिँ हामीले क्यान्टिलिभर निकाल्दा ओर्दा पनि हैन, यहाँनिर देख्न सकिन्छ यो पोइन्टहरू निकाल्दाखेरि यहाँ त जस्तो हामीले एक्सट्रुड जोइन्ट इन्टु फ्रेम गऱ्यौँ हैन, अथवा चाहिँ यो स्ल्याब निकाल्ने कुरा नि एक्सट्रुड यो फ्रेम इन्टु सेल गऱ्यौँ होला। तर सामान्यतया यदि हामीलाई कुनै पनि पोइन्ट चाहियो भने चाहिँ हामी ड्रमा गएर चाहिँ ड्र अनि त्यसपछि जोइन्ट अब्जेक्ट्स है यसरी गर्थ्यौँ। अब स्टेयरकेसको कुरामा पनि हामीलाई विभिन्न पोइन्ट्सहरू चाहिन्छ क्या। जस्तो मैले यो अटोक्याड ड्रइङमा प्लानमा देखाइदिएँ भने जस्तो हामीसँग चाहिँ ओपन वेल टाइपको स्टेयरकेस छ है। अब यो स्टेयरकेस मोल्डिङ गर्नु पर्यो भने मेरो माउसको कर्सरलाई फलो गर्नु होला है। जस्तो हामीलाई यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो है। यो पोइन्ट भनेको सबैभन्दा तलको फ्लोरमा हो नि त हैन। भने यो भनेको त हाम्रो पहिलो फ्लाइट हो। यहाँबाट चाहिँ हामी 1 2 3 4 5 पल्ट चढेर बल्ल यो चाहिँ मिड फ्लाइटमा पुग्ने हो। भनेपछि यो त अर्कै आरएलमा हो नि त हैन। यो 0 मिटरमा हो भने यो त 1 मिटर जतिमा 3 फिट जतिमा त्यो सेक्सनबाट आउने कुरा हो, त्यति जतिमा हो नि त हैन यो। अनि त्यस्तै यो फ्लाइट भनेको अझै माथि हो। अनि त्यसपछि चाहिँ यहाँबाट उँभो गइसके पछाडि चाहिँ हामी अर्को फ्लोरमा आइसक्ने हो। भनेपछि हामीलाई यो रिफरेन्स प्लेनहरू चाहिँ अलग अलग चाहिने भयो यसमा। अनि हामीलाई चाहिँ यो स्टेयर बनाउनको लागि जस्तो अस्ति मैले भनिसकेँ, हामीले स्ल्याब र स्टेयरकेस भनेर दुईटा डिफाइन गरेका थियौँ है। डिफाइनमा हामीले सेक्सनमा स्ल्याब सेक्सन्समा हेऱ्यो भने एउटा स्ल्याब र स्टेयर दुईटा गरेको छ। किन गरेको भन्दाखेरि यो स्ल्याब भनेको जेनरल स्ल्याब है, जुन हामीले बनाइसक्यौँ। अब स्टेयरकेस भनेको नि स्ल्याब हो। अनि जुन त्यहाँ माथि हामीले टेक्ने ट्रिड राइजरहरू हुन्छ नि, त्यो भनेको चाहिँ स्टेयरकेस स्ल्याबमाथि आएको डेड लोड हो क्या है। त्यो भइसकेपछि लोड एसाइनमेन्टमा पनि फरक एसाइन गर्न भनेर हामीले अहिले पनि दुईटै स्ल्याबको मेटेरियलिस्टिक प्रोपर्टी एउटै भए पनि हामीले फरक डिफाइन गर्नुको कारण चाहिँ त्यो हो है। अनि यहाँ चाहिँ जुन यो अब यहाँनिर त हाम्रो सेक्सन यहाँ बनाएको रहेनछ हैन। जस्तो यो त हाम्रो राइजर ट्रिड हो नि त।
जुन त्यो स्टेयरकेस स्ल्याब माथिको ट्रायङ्गुलर पोर्सन हुन्छ हैन, त्यो भनेको हाम्रो लागि डेड लोड हो है। त्यो चाहिँ हामी पछि त्यसलाई लोडको रूपमा हाल्छौँ। अहिले चाहिँ हामी स्ल्याब मात्रै बनाउँछौँ क्या, जस्तो हामीलाई यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो अनि यो पोइन्ट चाहियो है। यति भयो भने यो एउटा फ्लाइट बन्ने भयो। अनि यसमा ध्यान दिनुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो दुईटा पोइन्ट फ्लोर लेभलमा हो भने यो दुईटा पोइन्ट अर्कै लेभलमा हो है। यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट अनि यो पोइन्ट यो एउटा लेभलमा हो भने यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट त्योभन्दा अझै माथिको आरएलमा हो है। अब त्यो कुराहरू हामी हेर्छौँ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा के छ भने अघि मैले जोइन्ट ड्रमा गएर यो ड्र जोइन्ट अब्जेक्ट्सको बारेमा भने हैन। अब यो पोइन्टहरू हामीले स्टेयरकेसको लागि डिफाइन गर्दाखेरि चाहिँ हामी ड्र जोइन्ट अब्जेक्ट होइन, अब चाहिँ हामी रेफरेन्स पोइन्ट युज गर्छौँ है। यो रेफरेन्स पोइन्ट र जोइन्ट अब्जेक्टमा फरक चाहिँ के छ भने जस्तो हामीले कुनै पनि एउटा सेक्सन बनायौँ भने है, अटोमेटिक जस्तो जुनै पनि सेक्सन बनायौँ भने यो अहिले मैले जुन क्लिक गरेँ है, यो बिम बन्नको लागि चाहिँ अटो क्याडको एउटा इनबिल्ट फिचर कस्तो छ भने यसलाई चाहिँ दुईटा जोइन्ट अटोमेटिक चाहिन्छ कि, एउटा यहाँ एउटा जोइन्ट चाहिन्छ अनि यहाँ अर्को जोइन्ट चाहिन्छ है। जब कुनै सेक्सन बन्छ त्यहाँ अटोमेटिक जोइन्टहरू पनि बनिरहेको हुन्छ। अथवा हामीले जस्तो क्यान्टिलिभर निकाल्ने प्रयोजनको लागि अथवा कुनै प्रयोजनको लागि यसरी बेग्लै यसरी जोइन्टहरू निकाल्यौँ भने पनि त्यसलाई हामीले यसो गरेर सेलेक्ट गरेर डिलिट गर्न मिल्यो। तर अब यो रिफरेन्स पोइन्टहरू चाहिँ त्यसरी डिलिट गर्न मिल्दैन। त्यो डिलिट गर्न चाहिँ हामी यो एड मोडिफाई ग्रिडमा गएर यहाँ मोडिफाई सो ग्रिड सिस्टममा गएर यहाँ जुन रेफरेन्स पोइन्ट्सहरू छ हामीले बनाइसकेपछि यहाँ बनेको हुन्छ त्यहाँ गएर डिलिट गर्ने हो है। त्यो फरक छ। अनि अर्को कुरा चाहिँ रिफरेन्स पोइन्ट भनेको चाहिँ एक ठाउँमा बनाइसके पछाडि त्यही पोजिसनमा सबै फ्लोरमा आफै बनाइदिन्छ क्या। अनि त्यो भएको हुनाले चाहिँ हामी स्टेयरकेसको लागि चाहिँ रिफरेन्स प्लेन प्रिफर गर्छौँ, रिफरेन्स प्लेन पोइन्ट है। अब यसको लागि सबैभन्दा सुरुमा अब जस्तो सुकै बिल्डिङ आओस् है, हामी चाहिँ यहाँनिर सिधै ओपन यो के अरे ओपन वेल स्टेयरकेसको गरिरहेको छौँ, अझ सजिलो भयो। नत्र मैले चाहिँ डगलेग स्टेयरकेसबाट त्यो पनि रेगुलर बिल्डिङबाट सिकाउने हो कि भनेर सोचिरहेको थिएँ। फेरि त्यसमा पनि त्यो बिल्डिङ नयाँ बिल्डिङ देखाइसके पछाडि कन्फ्युजन होला भनेर मैले त्यसो गरिनँ है। अब सामान्यतया चाहिँ यो जब हामी स्ट्रक्चरल एनालाइसिस गर्ने हुन्छौँ त्यसको लागि चाहिँ हामीलाई एउटा सेक्सन चाहिँ आवश्यक पर्छ, स्टेयरकेस सेक्सन आवश्यक पर्छ। किनभने त्यसको ट्रिट कति हो, राइजर कति हो भन्ने कुराको इन्फर्मेसन त्यो जानकारी हामीलाई हुनुपर्छ। तर यहाँ चाहिँ मलाई मौखिक रूपमै जानकारी दिएको थियो होइन। जस्तो यहाँनिर हेऱ्यो भने यो यहाँदेखि यहाँसम्म 10 इन्चको मात्रै छ यो हाम्रो ट्रिट है। राइजर चाहिँ 8 इन्चको छ क्या। यसमा राइजर 8 इन्चको भएको हुनाले लगभग अब यो पोइन्ट है, यो पोइन्ट चाहिँ कति माथि छ भन्दाखेरि जस्तो 1 2 3 4 5 6 8 6 48 इन्च 48 इन्च माथि रहेछ है। अनि त्यसपछि यो अर्को पोइन्ट भनेको यो 48 इन्चबाट कति माथि छ भन्दाखेरि 1 2 3 4 5 सरी 1 2 3 4 भनेपछि 8 4 32। यो ग्राउन्ड लेभलबाट यो पोइन्ट यो ल्यान्डिङ चाहिँ 48 इन्च माथि। अनि यो ल्यान्डिङबाट चाहिँ फेरि यो अर्को ल्यान्डिङ चाहिँ 1 2 3 4 8 4 32 इन्च माथि। किनभने ओपन वेल स्टेयरकेस हो नि त। ओपन वेल स्टेयरकेसमा त दुईटा मिड फ्लाइट र लोवर फ्लाइट दुईटा रहन्छ, के अरे दुईटा ल्यान्डिङ रहन्छ है। म भरे एसाइनमेन्ट पनि दिन्छु है, अहिले यसको बारेमा बुझाउँछु। अनि त्यसपछि डगलेग स्टेयरकेसको चाहिँ म एसाइनमेन्ट पनि दिन्छु अनि अझ क्लियर हुन्छ है। अब मैले सबैभन्दा सुरुमा के भने भन्दाखेरि ध्यान दिएर सुनौँ है। हामीले स्टेयरकेस बनाउने हो भने हाम्रो ल्यान्डिङ चाहिँ कुन आरएलमा छ त्यो कुरो थाहा पाउनु पर्छ। जस्तो यसको लागि अहिले मैले भर्खरै भने यो फ्लोर लेभल हो भने यो ल्यान्डिङ 48 इन्च माथि छ। अनि यो ल्यान्डिङबाट यो अर्को ल्यान्डिङ चाहिँ यो सेक्सन यो देखाएको हुनाले झुक्यो होला, म एकछिन यो गरिदिन्छु है। यो फ्लोरबाट यो ल्यान्डिङ चाहिँ 48 इन्च माथि अनि योबाट यो चाहिँ फेरि यहाँसम्म 32 इन्च माथि छ है। अब त्यसको लागि के गर्ने भने जस्तो हाम्रो स्टेयरकेस कहाँ बन्छ भन्ने कुरा पनि हामीले हेर्न पर्यो है। हाम्रो स्टेयरकेस चाहिँ यो बेमा बन्छ है, यो बेमा बन्छ ठ्याक्कै। यो कुरो हामीलाई आर्किटेक्चरल एनाटोमी हेरेर थाहा भइहाल्यो। जस्तो मैले यहाँ हेरेँ भने यो पोर्सनमा बन्ने हो है। अब कुन फ्लोरबाट सुरु हुने हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो है। जस्तो हामीले 3Dबाट हेऱ्यौँ भने 3Dमा म एक्सट्रुड भ्यू गरिदिन्छु है। यहाँबाट हेर्ने हो भने हाम्रो स्टेयरकेस कहाँबाट बन्छ त भन्दाखेरि
यहाँबाट बन्ने भयो नि त होइन, यो फ्लोरबाट बन्ने भयो होइन, यो फ्लोर भनेको हाम्रो चाहिँ बेसमेन्ट हो है, बेसमेन्ट हो। त्यहाँभन्दा मुनि चाहिँ हाम्रो बेस बाई डिफल्ट हुन्छ। त्यसपछि बेसमेन्ट चाहिँ 2.1316 मिटर चाहिँ यहाँबाट हुन्छ है, त्यहाँबाट छ। अब त्योभन्दा अगाडि चाहिँ हामी एलिभेसनमा जान्छौँ है। एलिभेसन चाहिँ अब जुनै एलिभेसन भ्यूमा जानु भए पनि हुन्छ। अब हाम्रो यो स्टेयरकेस चाहिँ लगभग यो पोर्सनमा बन्दैछ है, यो छेउमा यो 3 एलिभेसन भएको हुनाले 3 मै गयो, तथापि जुनैमा गए पनि हुन्छ है। यसरी चाहिँ हामी एउटा एलिभेसन भ्यूमा गयौँ। अब के हो भने यो बेस भनेको त तपाईँहरूले बुझिहाल्नुभयो, हामीले जुन यसमा यो पछाडिको यो दुईटा पिलर छ, यो दुईटा पिलर त तलैबाट उठेको छ नि त होइन, त्यो कुरो स्मरण होला। अनि हाम्रो चाहिँ अब बेसमेन्टबाट चाहिँ सुरु हुने हो स्टेयरकेस है, यो बेसमेन्टबाट सुरु हुने हो। मतलब जुन मैले अटोक्याड ड्रइङमा यो अहिलेको पोर्सन जुन हाइलाइट गरेको छु यो भनेको बेसमेन्ट हो। अब यहाँबाट 48 इन्च माथि हो, अनि यहाँबाट पनि फेरि 32 इन्च माथि हो अर्को फ्लाइट है। अनि त्यसपछि त्यहाँदेखि यता भनेको त त्यो अर्को फ्लाइट हो है, त्यो भइहाल्यो। अब त्यसको लागि के गर्ने भन्दाखेरि हामी ड्रमा जाने, अनि सबैभन्दा सुरुमा रिफरेन्स प्लेन्स है। यो रिफरेन्स प्लेन्सले चाहिँ जस्तो अहिले हाम्रो फ्लोर 1, फ्लोर 2, फ्लोर 3 छ भने यसले चाहिँ इन बिट्विन हामीलाई कुनै अर्को प्लेन चाहियो भने यो रिफरेन्स प्लेनबाट चाहिँ हामी बनाउँछौँ। अब त्यो कसरी बनाउने भन्दाखेरि हामीलाई दुईटा प्लेन चाहियो। जस्तो यो बेसमेन्टबाट चाहिँ स्टोरी 1 सम्म पुग्नको लागि चाहिँ हाम्रो दुईटा ल्यान्डिङ आउने भएछ। एउटा लोवर ल्यान्डिङ होइन, यहाँतिर आउँछ, अनि अर्को ल्यान्डिङ भनेको चाहिँ फेरि यहाँतिर आउँछ, अनि त्यसपछि उकालो चढिसकेपछि बल्ल स्टोरी 1 मा पुग्छ। भनेपछि हामीलाई दुईटा रेफरेन्स प्लेन चाहियो। अब एउटा अब यहाँ हेरौँ है, यहाँ भर्टिकल अफसेट एमएममा मागिरहेछ, भर्खरै हामीले चाहिँ इन्चमा उता क्यालकुलेट गऱ्यौँ होइन। त्यसको लागि चाहिँ हाम्रो यहाँ युनिट्स भन्ने छ यो बटम राइट कर्नरमा, यो युनिट्समा गएर चाहिँ युएस डिफल्ट्स गरिदिनु भयो भने चाहिँ अब त्यो चाहिँ उसमा आउने भयो, इन्चमा आउने भयो है। यसमा गएर चाहिँ युएस डिफल्ट्स गरौँ, यो अघि गरेको हुनाले ड्र रिफरेन्स प्लेन्स है। हेरौँ त अब यहाँ इन्चमा आयो नि होइन, त्यसरी काम गर्न सकिन्छ है। जस्तो कति इन्च भन्दाखेरि 48 इन्च हो है। कहाँबाट भन्दाखेरि चाहिँ कुनै पोइन्टबाट चाहिँ होस्, हाम्रो यो बेसमेन्टबाट है, यो बेसमेन्टको जुन लेभल छ, बेसमेन्टको आरएल छ, यहाँबाट चाहिँ माथि 48 इन्च माथि चाहिँ हाम्रो एउटा फ्लाइट भन्ने भयो। हेरौँ त यहाँ रिफरेन्स प्लेन भनेर आयो, मतलब यो लेभलमा हाम्रो एउटा ल्यान्डिङ बस्छ। अनि अर्को ल्यान्डिङ त्यहाँभन्दा कति माथि बस्छ भन्दाखेरि चाहिँ 32 इन्च माथि है। कहाँबाट भन्दाखेरि चाहिँ यो 48 इन्चबाट माथि हो नि त, यो प्लेनबाट चाहिँ माथि हो नि त, भनेको यहाँनिर चाहिँ अर्को ल्यान्डिङ बस्छ। अनि यहाँ एउटा ल्यान्डिङ बसिसकेपछि बल्ल हामी स्टोरी 1 मा पुग्ने हो है। यसरी चाहिँ हामी रेफरेन्स प्लेनहरू बनाउँछौँ है। अब यसलाई चाहिँ यदि अब हामी प्लानमा गयौँ भने हेरौँ त, पहिला चाहिँ बेसमेन्ट अनि स्टोरी 1, स्टोरी 2, स्टोरी 3 बन्थ्यो। तर अब इन बिट्विन बेसमेन्ट र स्टोरी 1 को इन बिट्विन चाहिँ अब रेफरेन्स प्लेन 1 अनि त्यसपछि रेफरेन्स प्लेन 2 यसरी आउने भयो क्या। जस्तो अब म बेसमेन्टमा गएँ, हेरौँ है, बेसमेन्टमा गएँ। अब बेसमेन्टभन्दा माथि पहिला हाम्रो सिधै स्टोरी 1 हुन्थ्यो, अब त्यो हुँदैन है। रेफरेन्स प्लेन 1 आउँछ, रेफरेन्स प्लेन 2 आउँछ, अनि बल्ल स्टोरी 1 आउँछ है, यो भयो। अब त्यसपछिको दोस्रो स्टेप भनेको के हो भने अब हामीलाई कुन कुन पोइन्टहरू थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ मेरो माउसको कर्सर हेर्नु भने एउटा यो पोइन्ट थाहा हुनु पर्यो र यो पोइन्ट थाहा हुनु पर्यो। र यो पोइन्ट कहाँ बस्छ भन्दाखेरि यो पोइन्ट चाहिँ बेसमेन्टमा बस्छ है, यो प्लेनमा बस्छ। अनि त्यस्तै मलाई अर्को पोइन्ट कुन थाहा हुनु पर्यो भन्दाखेरि एउटा, दुईटा, तीनटा, चारवटा, यो चारवटा पोइन्टहरू थाहा हुनु पर्यो। र त्यो चाहिँ कुन प्लेनमा बस्छ भन्दाखेरि यो रिफरेन्स प्लेन 1 मा बस्छ है। अनि त्यस्तै मलाई अर्को चारवटा पोइन्ट पनि चाहिन्छ, 1, 2, 3, 4, र यो चाहिँ कुन प्लेनमा बन्छ भन्दाखेरि रेफरेन्स प्लेन 2 मा बन्छ। अनि त्यसपछि चाहिँ अन्तिममा मलाई चाहिँ यो दुईटा पोइन्ट चाहिन्छ। तर अब यो दुईटा पोइन्ट त हामी माथि चढिसकेको हो, त्यो चाहिँ कुन प्लेनमा चाहिन्छ भन्दाखेरि चाहिँ स्टोरी 1 मा चाहिन्छ है। यो एलिभेसनको कुरालाई चाहिँ हामीले त्यसरी बुझ्न पर्यो। खासै कम्प्लिकेटेड कुरा केही पनि होइन, अलिकति झन्झटिलो जस्तो मात्रै हो है। अब यो दुईटा पोइन्टहरू पत्ता लगाउनतिर लागौँ है। अब यो दुईटा पोइन्ट पत्ता लगाउन भनेको जसरी हामी ड्र जोइन्ट अब्जेक्टमा जानको लागि त्यसको चाहिँ कुनै एउटा पोइन्टको रिफरेन्समा त्यसको कोअर्डिनेट थाहा पाउँथ्यौँ होइन, त्यसरी नै हामी यसमा त्यो काम गर्छौँ। अब हाम्रो लागि चाहिँ एउटा रेफरेन्सको लागि के पोइन्ट छ भन्दाखेरि यो पोइन्टहरू छ नि त होइन। यहाँ त हाम्रो
कोलम छ है, यो सबैभन्दा तल भएको हुनाले नदेखेको, किनभने यी टाइप्सको फिचर मैले पहिला पनि भने माथिदेखि तल बनाउँछ यसले है, त्यो भएको हुनाले बेसमेन्टमा यहाँ नदेखिएको हो। अब जे भए पनि यो कलमको सेन्टर त हो नि होइन, भनिसकेपछि त्यसको इक्विभ्यालेन्ट भनेको यो पोइन्ट हो नि त, यहाँ त है, ठ्याक्कै यो पोइन्ट हो नि त होइन। अब यसको रेस्पेक्टमा चाहिँ अब अहिले चाहिँ मैले यसको रेस्पेक्टमा गरेँ होइन, आवश्यक पर्दाखेरि तपाईँहरूले जुन पोइन्टको रेस्पेक्टमा नि गर्न सक्नुहुन्छ। जस्तो अब यो पोइन्टको लोकस के हो त भन्दाखेरि यहाँबाट है, यहाँदेखि यहाँसम्म हो नि त, हेरौँ त 4 फिट 5 इन्च हो यहाँसम्म एक्स एक्सिसमा भने, वाइ एक्सिसमा कति हो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ परपेन्डिकुलर आउँछ है, यहाँसम्म भनेको 6 फिट 11 इन्च होइन त, भनेको यो पोइन्टको रेस्पेक्टबाट 4 फिट कम अथवा 48 + 5 भनेको 53 इन्च एक्समा, अनि त्यसपछि 12/6 भनेको 72 82 81 इन्च चाहिँ नेगेटिभ वाइ एक्सिसमा जानु पर्यो है, त्यो पोइन्ट लोकेट गर्नको लागि। अब त्यो कसरी गर्ने भन्दाखेरि अब हेरौँ है, हामी ड्रमा जान्छौँ, अनि अब ड्रमा गएर अब रिफरेन्स पोइन्ट्स है, रिफरेन्स पोइन्ट्समा जान्छौँ। अब प्लान अफसेट एक्स डिरेक्सनमा, वाइ डिरेक्सनमा, जेडमा। अब यो हामीसँग ग्लोबल एक्स एक्सिस वाइ एक्सिस पनि हामीले देखिहाल्यौँ होइन। अब चाहिँ हामी यो पोइन्टको रेस्पेक्टमा गर्दैछौँ नि त होइन, अनि यहाँनिर हामीले थाहा पाइहाल्यौँ एक्समा कति हो भन्दाखेरि 4 फिट 5 इन्च भनेको 12/48 + 5 भनेको 53 इन्च, 53 है 53 इन्च यतापट्टि भने, वाइ एक्सिसमा कति हो भन्दा 6 फिट 11 इन्च, 6 फिट भनेको 12 × 6 72 + 11 भनेको 81 होइन, 81 इन्च चाहिँ नेगेटिभतिर -81 है। कुन पोइन्टबाट भन्दाखेरि यो पोइन्टबाट है, यसलाई मैले यहाँ क्लिक गरेँ भने चाहिँ यहाँ आएर त्यो पोइन्ट बन्यो। यो पोइन्ट भनेको कुन पोइन्ट हो भन्दाखेरि यो पोइन्ट हो है। अब त्यस्तै मलाई अब यो पोइन्ट पनि चाहियो। अब यो पोइन्टको लागि के गर्छु भन्दाखेरि सेम हो है, नेगेटिभ वाइ एक्सिसतिर जस्तो 8 फिट हो होइन, यतापट्टि 8 फिट हो भने तलपट्टि त ऐकै सेम हो है। 8 फिट भनेको 12/8 भनेको 96 इन्च, अनि यतापट्टि मुनि चाहिँ 91 नै हो। कुन पोइन्टको रेस्पेक्टमा भन्दाखेरि यो पोइन्टको है। त्यस्तै अब यो अर्को यतापट्टिको पोइन्ट लोकेट गरेर त यसको रेस्पेक्टमा चाहिँ सिधै यतापट्टि पोजिटिभ एक्सिसतिर गर्दा पनि हुन्थ्यो है, त्यसै गरे पनि हुन्छ। अब अहिले चाहिँ मैले यताबाट गरिहालेँ, अथवा ठिकै छ, सजिलो बाटो जाऊँ न होइन। हामीसँग यो पोइन्ट छ, यो पोइन्ट कति पर भन्दाखेरि चाहिँ डाइमेन्सनमा गएर चाहिँ हेऱ्यो भने हाम्रो 3 फिट 7 इन्चको रहेछ है। म यसलाई एकछिन डिलिट गर्छु। हामीसँग यो पोइन्ट चाहिँ यहाँबाट यता चाहिँ 3 फिट 7 इन्च, 3 फिट 7 इन्च भनेको 12 × 3 36, 36 + 7 भनेको चाहिँ 43 इन्च होइन, 43 इन्च भनेपछि म के गर्छु भने यसलाई डिलिट गरिदिन्छु। 43 इन्च कहाँबाट भन्दाखेरि चाहिँ यहाँबाट है, यसो गरौँ, ट्याक्कै यहाँ आएर बस्यो नि त है। अब यो अब एकपल्ट हेरौँ ल, यो दुईटा पोइन्ट चाहिँ हामीले यो बेसमेन्ट जेड = 7 फिटमा बनायौँ नि, माथि जानुहोस् त, हरेकमा चाहिँ यो पोइन्ट बनिरहेको हुन्छ। हेरौँ त, सबैमा यो पोइन्ट बनिरहेको हुन्छ। तर ड्र जोइन्ट अब्जेक्ट गरेको भए त्यो अब्जेक्ट चाहिँ जुन प्लेनमा बनाएको हो त्यसमा मात्रै बन्थ्यो है, यसको फरक चाहिँ त्यो हो। त्यो भएको हुनाले नि स्टेयरकेस हामीले हरेक तलमा बनाउनु परेको हुनाले हामीले यसको लागि चाहिँ रेफरेन्स पोइन्ट लिने गरेको हो है, त्यो भयो। अब त्योभन्दा माथिको प्लेनमा भनेको अर्को रिफरेन्स प्लेन 1 मा चाहिँ अब हामीलाई 4वटा पोइन्टहरू चाहिन्छ है, यो 4वटा पोइन्टहरू चाहिने भयो। अब त्यसको लागि पनि अब जस्तो यो पोइन्टको रेस्पेक्टमा है, यो पोइन्टको रेस्पेक्टमा चाहिँ यो 4 फिट 5 इन्च हो होइन, 4 फिट 5 इन्च हो। अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ यहाँसम्म भनेको कति छ भन्दाखेरि 2 फिट 8 इन्च रहेछ है, 2 फिट 8 इन्च। अब सिमिलर प्रोसेस, तर अब यो चाहिँ हामी कुनमा गर्छौँ भन्दाखेरि रेफरेन्स प्लेन 1 मा है, रेफरेन्स प्लेन 1 मा गर्छौँ। अब ड्रमा गयो, त्यसपछि ड्र रेफरेन्स पोइन्ट्स है। अब एक्समा कति छ भन्दाखेरि चाहिँ 4 फिट 5 इन्च, 4 फिट 5 इन्च भनेको कति हुन्छ 12/48 53 इन्च है, 53 इन्च। अनि त्यसपछि यो पोइन्ट पत्ता लगाउन खोजिरह है मैले। अनि त्यसपछि नेगेटिभ वाइ एक्सिसतिर भनेको 2 फिट 8 इन्च भनेको 12 × 24
24 + 8 भनेको 32 हैन भनेपछि यहाँ चाहिँ -32 गरे भने यसरी आउने हो। अनि यसको अर्को टेक्निक भनेको के हो भने मैले चाहिँ बारम्बार यो पोइन्टलाई रेफरेन्स लिएर गरिरहेको छु है। अर्को टेक्निक भनेको चाहिँ यहाँदेखि यो कति टाढा छ है, योदेखि कति टाढा छ भन्ने कुरा त यो लेन्थ हो नि त, यहाँदेखि यहाँसम्मको डाइमेन्सन हो नि त, त्यसो गरेर पनि पत्ता लाग्छ क्या। यसरी पनि रेफरेन्स पोइन्टबाट काम गर्न चाहिँ सजिलो हुन्छ। जस्तो अब त्यसरी अर्को पोइन्टलाई लोकेट गरौँ। यहाँदेखि यहाँसम्म कति छ भन्दाखेरि 4 फिट 2 इंच छ है, भनेको 12 4 48 49 50 50 इंच है। भनेपछि ड्र रेफरेन्स पोइन्ट्स। अनि अब चाहिँ वाइ एक्सिसमा 50 है, वाइ एक्सिसमा 50 हो, किनभने यो पोइन्ट देखियो नि त, मैले यसरी क्लिक गरेँ भने हेरौँ त ठ्याक्क त्यसको सिधा चाहिँ त्यो आउने भयो है। अब अरू पोइन्ट पनि पत्ता लगाइहालौँ न, जस्तो यो पोइन्टबाट यो पोइन्टसम्म कति छ भन्ने कुरा। यो पोइन्टबाट चाहिँ अब नर्मली कस्तो हुन्छ भने हामीले गर्दाखेरि चाहिँ जस्तो यो दुईटा कलमलाई जोड्ने भनेको बीमले हो हैन। अनि यहाँ बिचमा चाहिँ एउटा ल्यान्डिङ बीम आउँछ क्या। त्यो ल्यान्डिङ बीम चाहिँ हामी सर्ट कलम इफेक्ट नहोस् भनेर हामी बनाउँदैनौँ ई ट्याब्समा हैन। अघि मैले यसै पनि भने मोल्डिङ हामी खासै गर्दैनौँ, मोल्डिङ गर्न सिकेको मात्रै हो। सिधै स्टेयरकेस लोड चाहिँ पछि हामी बीममा नै हाल्ने हो हैन। अनि त्यो भएको हुनाले कतिपयले चाहिँ जस्तो हामीलाई अहिले यो पोइन्ट लोकेट गर्नको लागि यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स भन्दा पनि मिड पोइन्टसम्मको डिस्टेन्स लिएर गर्नेहरू पनि हुन्छन् हैन। त्यसरी गरे पनि अब अहिले हामी सजिलोको लागि चाहिँ जस्तो यहाँबाट 2 फिट 10 इंच है, त्यस्तै यहाँबाट चाहिँ कति भन्दाखेरि 3 फिट 4 इंच है, यो दुईटा पोइन्ट चाहिँ लोकेट गर्छौँ। जस्तो वाइ एक्सिसतिर हैन कति थियो भन्दाखेरि एउटा पोइन्ट 2 फिट 10 इंच भनेको 32 इंच है, कति त 34 इंच 34 यहाँबाट है, यहाँनिर गएर बनाएर त यो अलिकति बाहिर बन्यो नि हैन, यो अलिकति सेन्टरतिर बनायो भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। अहिले मैले यसलाई सिरियसली गरिन ल। अनि त्यस्तै यो 3 फिट 4 इंच भनेको 12 3 36 40 इंच है, 40 इंच यहाँबाट चाहिँ यो भनेको ल, यो पनि भयो है। अब यहाँबाट के बुझ्नु पर्यो भने यो दुईटा पोइन्ट यो भन्दा तलको फ्लोरमा बनेको, यो चारवटा पोइन्ट हामीले भरे बनाउनुको रेफरेन्स प्लेन 1 मा हो। अब हामी रेफरेन्स प्लेन 2 मा अरु यहाँ पोइन्टहरु बनाउनु पर्ने हुन्छ। त्यो पोइन्टहरु कुन कुन हो भन्दाखेरि चाहिँ यो पोइन्टहरु, मेरो माउसको कर्सरलाई फलो गर्नुभयो भने यो पोइन्ट हैन, यो त अलरेडी छँदैछ र यो पोइन्ट है। अब त्यसलाई पनि हामी सजिलो तरिकाले लोकेट गरौँ। हामीसँग यो पोइन्ट अनि त्यसपछि यो पोइन्ट अलरेडी छँदैछ भनेपछि हामीलाई यो पोइन्ट र यो पोइन्ट लोकेट गर्नु पर्यो है। यो पोइन्टबाट यो भनेको चाहिँ 2 फिट 6 इंच, त्यस्तै यो पोइन्टबाट चाहिँ त्यसपछि 2 फिट 6 इंच लोकेट गरिसकेपछि यहाँबाट चाहिँ यता माथिपट्टि गरौँ न हैन, किनकि अलिकति बाङ्गो छ नि त। बाङ्गो भएको हुनाले नै अलिकति तपाईहरुलाई सुरुमै मैले यो टफ केस सिकाए जस्तो भयो के। यहाँबाट माथि 2 फिट 6 इंच है, मतलब यहाँबाट चाहिँ 2 फिट 6 इंच यतापट्टि ड्र रेफरेन्स पोइन्ट 2 फिट 6 इंच चाहिँ कतापट्टि भन्दाखेरि एक्स एक्सिसमा 2 फिट 6 इंच भनेको 30 इंच हो हैन। यहाँबाट चाहिँ 30 इंच। अब म अर्को यो पोइन्ट लोकेट गर्न खोज्दै छु अनि त्यो पोइन्ट चाहिँ यो पोइन्टको रेस्पेक्टमा म लोकेट गर्न खोज्दै छु। त्यही सजिलो लाग्ने बित्तिकै कति भन्दाखेरि 3 फिट 9 इंच माथि छ। 12 3 36 36 + 9 भनेको 45 है। यसलाई डिलिट गरौँ, यसलाई चाहिँ 45 इंच चाहिँ माथि यहाँबाट है। यो दुईटा पोइन्ट आयो। अनि हामीलाई अर्को दुईटा पोइन्ट कुन चाहियो भन्दाखेरि एउटा यसको यो सेन्टर भइहाल्यो, अनि अर्को भनेको यहाँ एउटा पोइन्ट चाहियो है। अब त्यो पोइन्टलाई कसरी लोकेट गर्ने भन्दाखेरि पोइन्ट भनेको यो पोइन्ट हो नि त, हामीसँग यो पोइन्ट अलरेडी आयो। यो पोइन्टबाट चाहिँ 3 फिट 6 इंच परतिर है, 3 फिट 6 इंच 12 3 36 + 6 भनेको 42 है। 42 यहाँबाट चाहिँ यहाँ 42 ए सरी मैले वाइमा राखेँ। अब हेर्नु है, यहाँ एउटा के समस्या आउँछ भने म भनिदिइहाल्छु है, सिक्ने प्रयोजनको लागि राम्रै पनि भयो। जस्तो अब अहिले यो पोइन्ट चाहिँ झुकेर बन्यो नि, अब यसलाई मैले डिलिट गर्न चाहे भने मैले यहाँ क्लिक गरेर म डिलिट गर्न सक्दिनँ क्या। यसको लागि अहिले मैले देखाए जस्तै एड मोडिफाई ग्रिड्समा जानु पर्यो, मोडिफाई सो ग्रिड सिस्टममा जानु पर्यो, अनि हामीले जति पनि रेफरेन्स पोइन्ट्सहरु बनाएछौँ यहाँ हुन्छ क्या। अब त्यो पोइन्ट्सको ठ्याक्कै कोअर्डिनेट कति हो भन्ने कुरो हेरेर चाहिँ यहाँबाट डिलिट गर्नु पर्यो
है। जस्तो अब त्यो पोइन्टको कोअर्डिनेट एकपल्ट हामी हेरौँ है। यो पोइन्ट चाहिँ अहिले अनावश्यक बनेको होइन त, मलाई लाग्छ यहाँबाट चाहिँ सायद यो पोइन्ट हो क्या है, यो पोइन्ट बन्यो। अब यसको कोअर्डिनेट चाहिँ तपाईहरुले यहाँतिर देख्न सक्नुहुन्छ क्या, यहाँनिर है, त्यहाँ हेर्नुभयो भने एक्समा 24.5 छ, वाइमा 22.83 छ है, 22.83, वाइमा चाहिँ 22.83, 24 यो हो नि हैन। अब यसलाई चाहिँ डिलिट गर्नु पर्यो भने यसरी डिलिट गरिदिनु भयो हुन्छ क्या है। अनि ओके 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 गर्नुभयो भने यहाँबाट चाहिँ त्यो जाने भयो है। रेफरेन्स पोइन्ट चाहिँ डिलिट गर्ने एउटा त्यो आइरहन्छ। हामी यो पोइन्ट बनाउन खोज्दै थियौँ, अनि त्यो कुनको रेफरेन्स हो भन्दाखेरि यसमा मैले बिर्सिहालेछु, फेरि म नाप्छु है। 3 फिट 7 इन्च रहेछ र मैले यो डाइमेन्सन्सहरू त्यति सिरियसली बनाइराखेको छैन होला सिकाउने प्रयोजनको लागि। 3 फिट 7 इन्च भनेको 12, 3, 36, 36 + 7 43 है, अघि 42 आइरहेको थियो भनेपछि ड्र रेफरेन्स पोइन्ट्स। अब हाम्रो त पोजिटिभ एक्स एक्सिसमा हो, त्यो पोइन्टको रेस्पेक्टमा मैले 43 नै गरिदिएँ भने यहाँबाट चाहिँ यहाँ क्लिक गऱ्यो भने 43 इन्च यहाँनिर आएर बन्ने भयो। 43 अलि धेरै हुने रहेछ, 42 गर्दाखेरि चाहिँ ठिकै हुने रहेछ। त्यो 43 लाई डिलिट गरिदिउँला है, 42 गऱ्यो भने ठिक्क आउने रहेछ। अब यो 43 वालालाई डिलिट गर्नु पर्यो, के गर्ने भन्दाखेरि यहाँलाई लानु भयो भने यहाँ तलतिरपट्टिको कोअर्डिनेट हेर्नु होला, कति छ भन्दाखेरि 28.08 र 19.33 है, 28.08 र 19.33, 28.08 र 19.33 भनेको यो पोइन्ट हो है। यसलाई डिलिट गरिदिनु भयो, भइहाल्यो। ओके ओके ओके, अनि यो अटोमेटिक जान्छ है। इनकेस गएन भने मैले अस्तिबाट भन्न भुलेको रहेछु, यहाँनिर हाम्रो एउटा रिफ्रेस विन्डो भन्ने यो छ है, यसलाई क्लिक गरिदिनु भयो भने यो रिफ्रेस हुन्छ ल, कहिलेकाहीँ त्यस्तो भएन भने। ल यो पोइन्ट पनि बन्यो। अब हामी यतिमा ल्यान्डिङ बनाएर अब त्यहाँभन्दा अझै माथि आउने हो। कहाँ आउने हो भन्दाखेरि चाहिँ यो पोइन्टमा आएर चाहिँ ठ्याक्क बल्ल अर्को तलामा पुग्ने हो होइन। अब यसको लागि पनि हामीलाई दुईटा पोइन्टहरू चाहियो, अथवा एउटा मात्रै भए पनि पुग्छ। त्यहाँनिर चाहिँ कलम रहेछ है, मोडेलिङ त गलत भयो होइन, यो त धेरै पर हो, सरी, ठिक छ। यो यसको रेस्पेक्टमा गरौँ ल। जस्तो हामीलाई यो पोइन्ट अनि त्यसपछि यो पोइन्ट चाहियो है। जस्तो अब यो पोइन्ट हामी कसरी पत्ता लगाउँछौँ भन्दाखेरि यो सेन्टर लाइन हो नि त, यीबाट गरे भइहाल्छ। यहाँबाट यो 3 फिट 6 इन्च होइन, भनेपछि यो पोइन्टको रेस्पेक्टमा नेगेटिभ 3 फिट 6 इन्च नेगेटिभ। अनि त्यसपछि माथिपट्टि कति जानु पर्यो भन्दाखेरि चाहिँ माथिपट्टि हामी जानु पर्यो 4 फिट है, यो कलमको रेस्पेक्टमा। अब भनेपछि हामी अब यसलाई सिमिलरली है त्यही प्रोसेस हो। ड्र रेफरेन्स पोइन्ट, एक्स एक्सिसमा कति जानु पर्यो भन्दाखेरि 3 फिट 6 इन्च होइन त, 3 फिट 6 इन्च भनेको 42 इन्च हो, माइनस 42। अब त्यस्तै गरेर नेगेटिभ एक्स एक्सिस मैले यहाँ नेगेटिभ लेख्ने ठिक छ लेखिसकेँ। अनि त्यसपछि माथि 4 फिट जानु पर्यो भनेको 12 हो, 48, 48 इन्च है, 48 इन्च हो। कुनको रेस्पेक्टमा भन्दाखेरि यो पोइन्टको रेस्पेक्टमा। अनि त्यसपछि चाहिँ मैले यहाँ क्लिक गरेँ भने यहाँ गएर बन्यो नि होइन। अब मलाई अर्को पोइन्ट चाहिँ यहाँनिर चाहियो। अब यो पोइन्ट मैले यसको रेस्पेक्टमा बनाइने भयो, यसको रेस्पेक्टमा बनाइने भयो। अब सजिलो के गर्ने भन्दाखेरि यो पोइन्टबाट 4 फिट माथि त हो नि होइन, त्यसै गरिदिन्छु म। 4 फिट माथि मात्रै हो, कुनबाट भन्दाखेरि चाहिँ यो पोइन्टबाट यहाँ आएर बन्यो है। अब मैले एस्केप थिचेँ अथवा यो थिच्नु भए पनि हुन्छ है। ल अब हामी के गरौँ भन्दाखेरि तलबाट सुरु गरौँ, तलबाट सुरु गरौँ। अब हामी कहाँ जान्छौँ भन्दाखेरि स्ल्याब बनाउनुको लागि यहाँ हामीसँग स्ल्याबहरू छ हेरौँ है, 3टा अप्सन थियो। अब जस्तो यो अप्सन हामीलाई सजिलो हुन्छ, यसमा गए अनि यहाँ गएर प्रोपर्टी चाहिँ स्टेयरकेस भनेर छान्न नबिर्सिनु होला है। अब सबैभन्दा सुरुमा हामी बेसमेन्टमा छौँ है, भनेको यो अहिले मैले माउसको कर्सर जहाँ घुमाइरहेको छ यहाँ छ। जस्तो मैले यहाँ क्लिक गर्नु पर्यो, यहाँबाट सुरु गरेँ। अब त्यसपछिको अर्को पोइन्ट भनेको त माथिल्लो तलामा हो है, यो तलामा हो। त्यसपछि यसलाई जोड्ने हो, अनि यो फेरि म तलै आउनु पर्यो नि, तलै आउनु पर्यो, तलै आएर मैले यहाँ जोड्न पर्यो, अनि फेरि यो जोडिदिएँ है। मैले यति गरिसकेपछि एकछिन म यो यहाँ हेरौँ त,
है। यसमा यसलाई म रोटेट गरिदिन्छु ल। यसमा नझुक्किनु ल, अलिकति फरक फरक आरएलमा काम गर्ने भएको हुनाले नयाँ नयाँमा झुक्किने पनि गरिन्छ होइन। यहाँनिर चाहिँ यसरी बन्यो नि होइन। अझ म यसरी बनाउँछु है। अब हाम्रो के भन्छ भन्दाखेरि मेरो माउसको कर्सरलाई फलो गर्नु पर्यो भने अब यहाँनिर एउटा ल्यान्डिङ बन्छ। त्यो ल्यान्डिङ कहाँनिर बन्छ भन्नुहुन्छ भने यो फ्लोरमा भन्छ नि त, रेफरेन्स प्लेन 1 मा बन्ने हो नि त होइन। यतिमा चाहिँ हाम्रो ल्यान्डिङ बन्ने हो। त्यसको लागि फेरि सेम यसमा जाने भए यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ अनि यसमा क्लिक गरेँ है, भयो। हेरौँ त यहाँनिर चाहिँ ल्यान्डिङ बस्यो है। अब के गर्ने भन्दाखेरि मेरो माउसको कर्सरलाई फलो गर्नु होला। यो दुईटा पोइन्टबाट हामी यताको डिरेक्सन यतापट्टि चाहिँ फेरि अर्को इन्क्लाइन स्ल्याब आउँछ। त्यसको लागि सिमिलरली है अप्सन यही हो। यहाँ स्टेयरकेस छँदैछ ल। यहाँबाट सुरु गरेँ। अब यो पोइन्टमा क्लिक गर्नु होला। यो पोइन्ट भनेको त अर्को आरएलमा हो, अर्को रेफरेन्स प्लेनमा हो, यहाँ हो नि त होइन। अनि यो भनेको नि यही रेफरेन्स प्लेनमा हो। फेरि तल आउनु पर्यो, यहाँबाट तल आउनु पर्यो। यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ है, यहाँनिर चाहिँ क्लिक गरेँ। हेरौँ त यतापट्टि त्यसरी नै बन्यो है। अब के गर्नु पर्यो भन्दाखेरि रेफरेन्स प्लेन 2 मा यतिमा फेरि ल्यान्डिङ बन्न पर्यो है। त्यो ल्यान्डिङ फेरि हामी त्यसरी नै बनाउँछौँ। यहाँ क्लिक गर्ने भए त्यसपछि चाहिँ नि यहाँ क्लिक, यो पोइन्ट, यो त एउटै प्लेनमा हो नि त होइन। त्यो भएको हुनाले यसलाई यसरी बनाइदिए भइहाल्यो है। यहाँ गएर बन्यो है। यहाँ 3D मा हेरिराख्नु भएको छ नि, यहाँबाट बन्यो, त्यसपछि एउटा ल्यान्डिङ बिम आयो, त्यसपछि फेरि अर्को इन्क्लाइन स्ल्याब आयो, फेरि ल्यान्डिङ बिम आयो। अब के गरिन्छ भन्दाखेरि मेरो माउसको कर्सरलाई फलो गर्नुभयो भने यो डिरेक्सनतिर चाहिँ हाम्रो अब इन्क्लाइन स्ल्याब हुन्छ है। भनेको यतापट्टि प्लानमा हेर्नुभयो भने यो दुईटा पोइन्ट र अर्को तलामा दुईटा पोइन्ट जोडिन्छ। यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ। अब यो पोइन्ट यो आरएलमा होइन, अब हामी बल्ल पहिलो तलामा पुग्छौँ है। यो तलामा पुग्छौँ यहाँ, अनि त्यसपछि फेरि यो पोइन्टमा जानको लागि फेरि डाउन नै जानु पर्यो। अनि फेरि मैले यहाँ क्लिक गरेँ ल। अब हेरौँ त 3D मा। 3D मा हामीले हेऱ्यौँ भने त्यो स्टेयरकेस बन्यो क्या। अब डग लेग बनाउनु त झन् सजिलो हुने भयो होइन। म त्यो एसाइनमेन्ट पनि दिन्छु। जस्तो मैले यहाँबाट हेरेँ भने हेरौँ त, यहाँबाट चढेँ, यहाँ पुग्यो, त्यसपछि फेरि यहाँ अलिकति स्टिप खाले स्ल्याब छ, त्यसपछि चाहिँ नि यहाँनिर अर्को ल्यान्डिङ आयो है, यहाँ ल्यान्डिङ आयो, अनि त्यसपछि यहाँबाट फेरि माथि पुग्यो है। यो बुझिहाल्यो है। अब त्यहाँभन्दा अरूको लागि त हामीले केही गर्नै पर्दैन, हामीले बस रेप्लिकेट गरे पुग्यो है। त्यो रेप्लिकेट गर्नको लागि म यीबाट सेलेक्ट गर्छु, अलिक सजिलो हुन्छ। जस्तो मैले यसलाई सेलेक्ट गरेँ है, अनि त्यसपछि चाहिँ अलिकति यसो गरेँ, यो स्ल्याबलाई सेलेक्ट गरेँ है, यसलाई पनि सेलेक्ट गरेँ, अनि फेरि म रोटेट गर्छु। सबै स्ल्याबलाई सेलेक्ट गर्ने क्या, त्यसरी घुमाइ घुमाइ यसलाई सेलेक्ट गरेँ। अनि त्यसपछि अब माथितिर जाने एउटा यो इन्क्लाइन स्ल्याब यसलाई गरेँ है। यतिलाई सेलेक्ट गरे पनि भयो होइन। अनि अथवा यसरी इन्डिभिजुअल सेलेक्ट गर्न गाह्रो लाग्छ भने अस्ति पनि मैले टेक्निक सिकाएको छु, सेलेक्टभित्र गएर स्टेयरकेस भन्ने प्रोपर्टी छान्नु भए पनि भयो। अब मैले कन्ट्रोल आर टाइप गरे पनि भयो, अथवा एडिटमा गएर चाहिँ हामीसँग एउटा यहाँ रेप्लिकेट भन्ने छ है, कन्ट्रोल आर यहाँ पनि लेखेको छ। अब अहिले हामी अब यसलाई चाहिँ कुन कुनमा रेप्लिकेट गर्छौँ भन्दाखेरि चाहिँ स्टोरी 2 मा मात्रै गरे पुग्यो होला है। त्यसपछि एप्लाई गरेर ओके गऱ्यौँ भने हेर्नु त यहाँनिर चाहिँ यसमा पनि अटोमेटिक रेप्लिकेट भएर आयो है। यहाँनिर अलिकति अड देखिन्छ, किनभने यो वास्तवमा चाहिँ एउटा स्ट्रक्चरल कुरो पनि म भनिहाल्छु। जस्तो यो स्ल्याब केमा अडिन्छ? त्यो स्ल्याब त हावामा अडिने होइन। यो कलमदेखि यो कलमसम्म फिल्डमा चाहिँ हामी एउटा ल्यान्डिङ बिम हाल्ने गर्छौँ है, हाल्ने गर्छौँ। अनि यसलाई त अनि यसलाई यसको लागि पनि यहाँदेखि है, यहाँदेखि यताको डिरेक्सनमा है, नेगेटिभ यहाँ वाइ देखाएको छ, नेगेटिभ वाइ एक्सिसतिर अर्को बिम हाल्ने गर्छौँ होइन। जुन अब एउटा थ्योरिटिकल हिसाबले चाहिँ एकदमै इल कुरा रहेछ क्या। जस्तो त्यहाँनिर चाहिँ एउटा कलम बिचमा बिम आइसके पछाडि यो त एउटा सिङ्गो कलम हो नि त होइन,
त्यहाँ बिम आइसके पछाडि यो सिङ्गो कलम त्यो दुईटा कलम जस्तो बिहेभ भइदिन्छ होइन, भनेको लेन्थ सर्ट भएर आउँछ। त्यो भइसकेपछि सबै स्ट्रक्चरमा आउने लोड चाहिँ त्यतापट्टि अट्र्याक्ट हुन्छ र त्यो कलम चाहिँ सबैभन्दा सुरुमा फेल हुन्छ क्या। त्यो भएको हुनाले अब पछि म डक्टाइल डिटेलिङमा पनि भन्छु होइन, त्यो भएको हुनाले यसरी आएको ल्यान्डिङ बिममा चाहिँ हामी स्पेसल कन्फाइनमेन्ट बार मात्रै राख्छौँ क्या, भनेको जुन त्यो स्टिरअप हुन्छ नि त्यो चाहिँ छेउछेउ एरियामा चाहिँ हामी 4-4 इन्च स्पेसिङमा राख्ने, अनि बिचमा गएर चाहिँ 6 इन्चमा राख्ने भन्ने जेनरल प्र्याक्टिस हुन्छ, सियर इन्फोर्समेन्ट होइन। अनि यो ल्यान्डिङ बिममा चाहिँ हामी वारपारै 4-4 इन्चमा राख्ने गर्छौँ क्या, 4 इन्चभन्दा तल राख्न मिल्दैन, किनभने त्यो मसलाहरू नछिर्ने गर्ने फिल्डको प्र्याक्टिकल समस्याहरू छन् है। लेन्ड चाहिँ हामीले के अरे स्टेयरकेस चाहिँ हामीले यसरी मोल्डिङ गर्ने हो। म तपाईँहरूलाई अर्को डगलेटको चाहिँ होमवर्क पनि दिन्छु होइन, एसाइनमेन्ट पनि होइन, मन लाग्छ भने गर्नु हुँदा हुन्छ नि, त्यहाँबाट थप क्लियर हुन्छ है। यसबारेमा कसैलाई केही भन्नु छ, केही नबुझेको छ भने भनिहाल्नु त। है कसैलाई केही पनि छैन भने म अगाडि बढ्छु ल। मेरो आवाज त स्पष्ट आइरहेछ नि है? अलिकति यो घरको कुकुर चाहिँ अलिक धेरै भुकिरहेछ, अनि त्यसले डिस्टर्ब गरिरहेको हो कि के छ आवाज? कसैले बोलाउँ त? उपदेश तिमी छौ? अथवा प्रवेश, स्मृति, कसैले? है कुकुरलाई के गर्ने, निकै डिस्टर्ब भएको छ कि सकिन्छ सुन्न, नत्र भने म एकछिन कुकुरलाई ठिक लगाएर आउनु पर्ने हुन्छ। सकिन्छ ए ल अब म सुरु गर्छु है त। हजुरको साउन्ड नआइरहेको छ कि जस्तो लाग्यो, मेरो मात्रै छैन। हजुर म्युट हुनुहुन्छ दाइ? मैले म्युट गरेर आएर छु, अघिदेखि पो म्युट रहेछ है म? हजुर अघि हामी कुरा गरेदेखि म्युट हुनुहुन्छ। ओहो सो सरी मैले कति तक भनिसकेको थिएँ। ल म थोरै रिपिट गर्छु ल। मैले के भने अहिलेसम्म हामीले गरेको कुरा चाहिँ रिभिजन गर्नु पर्दाखेरि सबैभन्दा सुरुमा हामीले ग्रिड डिफाइन गऱ्यौँ, ग्रिड डिफाइन गरिसकेपछि स्टोरी डिफाइन गऱ्यौँ होइन, त्यसपछि भनेको चाहिँ स्ट्रक्चरल कम्पोनेन्ट बिम कलम स्ल्याबहरू डिफाइन गऱ्यौँ, अनि स्टेयरकेस मोल्डिङ गऱ्यौँ। सरसर्ती यति नै गरेको होइन, पोइन्ट वाइज बुदागत रूपमा भन्दा त्यहाँभित्रको टेक्निक्सहरूको बारेमा अलग कुरा रह्यो। अब त्यस पछाडि हामी यो डिफाइन भन्ने कुराहरू गर्छौँ, र यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या, किनभने हामीले गर्ने एनालाइसिस हो, अनि अन्तिममा स्ट्रक्चरल डिजाइन हो, अनि यो चाहिँ हामीले कस्तो इनपुट दिन्छौँ भन्ने कुरामा निर्भर रहन्छ नि त। त्यो भएको हुनाले इनपुट दिने कुरा चाहिँ एकदमै सिरियसली हामीले गर्नुपर्ने हुन्छ है। अनि त्यो पनि, अनि अर्को हामी प्रायः स्ट्रक्चरलकै स्टुडेन्टहरू छौँ होला होइन, इलेक्टिभ स्ट्रक्चर 2मा पढ्ने कुरा पनि सम्पूर्ण कुराहरू है, प्रायः सबै कुरा पनि अब मैले भन्ने कुराहरूमा आउँछ, त्यतापट्टि पनि एकैपल्ट हेल्प हुन्छ है। अब सबैभन्दा सुरुमा हामी डिफाइनमा गएर चाहिँ लोड प्याटर्न्स है, यो नबिर्सिने, डिफाइनमा गएर लोड प्याटर्न्स यो चाहिँ हामी डिफाइन गर्ने हो, ठिक छ। अब यो लोड प्याटर्न्स भनेको चाहिँ बिल्डिङमा आउने लोडहरूको चाहिँ हामी यहाँ एसाइन गर्छौँ। अब बिल्डिङमा आउने दुईटा किसिमको लोड हुन्छ भनेर हामीले बुझ्न पर्यो है। एउटा भनेको हामीले यो सब किन गरिरहेको छौँ भन्दाखेरि, जस्तो मेन गरेर अर्थक्वेक फोर्सहरू आउँदाखेरि हामीले बनाएको स्ट्रक्चर चाहिँ स्टेबल हुन पर्यो भन्ने कुरा हो नि त। भनिसकेपछि हामीसँग एउटा अर्थक्वेक फोर्स हुन्छ,
हैन, जसले चाहिँ एक्सटर्नल फोर्स भनेको हाम्रो बिल्डिङलाई चाहिँ डिस्प्लेस गर्ने काम त्यसले गर्छ। अनि हो त्यो अर्थक्वेक ले दिएको फोर्सलाई चाहिँ हैन रेस्पोन्ड चाहिँ केले गर्छ भन्दाखेरि बिल्डिङकै कम्पोनेन्ट्सहरूले गर्छ क्या। जस्तो बिल्डिङको सेल्फ वेट भनेको अहिलेसम्म हामीले जति पनि स्ट्रक्चरल लोडहरू हालिसक्यौँ नि, बिम, कलम, स्ल्याब, त्यसको लोडहरू, अनि एडिसनल लोडहरू जस्तै फ्लोर फिनिसको कुरा, वालहरूको कुरा, यिनीहरू सबैको एउटा सेन्टर अफ रिजिडिटी भन्छ होइन, त्यति बेला नि हामी पढ्छौँ। सेन्टर अफ मास भने जस्तै सेन्टर अफ रिजिडिटी। अनि यो हामीले दिएको लोडहरूले चाहिँ रेस्पोन्ड गर्ने हो क्या। अर्थक्वेक फोर्सलाई रेस्पोन्ड गर्ने काम, रियाक्ट गर्ने काम चाहिँ हामीले बनाएको लोडहरूले नै हो है। अब त्यसको लागि चाहिँ हामीसँग धेरै खाले लोडहरू हुन्छ। अब यसलाई क्याटेगोराइज गर्नु पर्दाखेरि सरसर्ती हामीसँग डेड लोड हुन्छ, सुपर डेड लोड हुन्छ, इम्पोज्ड लोड अनि सेस्मिक लोड है। अब डेड लोड भनेको चाहिँ के हो भन्दाखेरि हामीले अहिलेसम्म चाहिँ जे मोल्डिङ गरेका छौँ है, जे मोल्डिङ गरेको छौँ अथवा हामीले मोल्डिङ गरेको भनेको स्ट्रक्चरल एलिमेन्ट मात्रै हो, स्टेयरकेस बाहेक है। स्टेयरकेसलाई सामान्यतया मोल्डिङ गरिँदैन, अघि मैले भनिसकेँ। बिम, कलम, स्ल्याब जुन हामीले सुरुमा मोल्डिङ गऱ्यौँ, जे मोल्डिङ गरेको छौँ त्यो कुरा भनेको चाहिँ यी ट्याप्सले आफैले लिन्छ क्या, सेल्फ लिन्छ है। त्यो सेल्फ लिने भएको हुनाले पनि हामीलाई स्क्रिनमा हेऱ्यो भने डेड लोड भन्ने बित्तिकै यो डेडभित्र के पर्यो भन्दाखेरि बिम, कलम, स्ल्याब पर्यो, अहिलेको लागि स्टेयरकेस पनि पर्यो है। तर स्टेयरकेस हामी गर्दैनौँ, म बारम्बार रिपिट गरिरहेको छु। अनि सेल्फ वेट मल्टिप्लायर 1 को तात्पर्य चाहिँ यसमा यो चाहिँ यी ट्याप्स आफैले लिन्छ है भन्नलाई हो। भनेपछि यो अलरेडी इनबिल्ड कुराहरू चाहिँ डेड लोडले लिने भयो है। अब यसभन्दा उता चाहिँ अरू डेड लोड भनेको चाहिँ जस्तो हामीसँग के हुन्छ भन्दा वाल लोड है, जस्तो वाल लोड है। वाल लोडलाई चाहिँ अब के भन्छौँ भने हामी सुपर डेड लोड भन्छौँ क्या। सुपर डेड लोड भन्ने बित्तिकै यहाँ सेल्फ वेट मल्टिप्लायर चाहिँ 0 आउँछ। मतलब यो चाहिँ हामीले इनपुट दिन्छौँ भनेको, न कि ट्याप्स आफैले लिने है। यो 0 र 1 को कुरा चाहिँ त्यो हो। अथवा कसैले चाहिँ यसलाई यहाँ यदि डेड गऱ्यो भने चाहिँ फेरि यतापट्टि 1 आइदिन्छ क्या, फेरि यतापट्टि बेग्लै गरेर 0 बनाउनु पर्ने हुन्छ। त्यसको सट्टामा चाहिँ बिम, कलम, स्ल्याबदेखि बाहेक अथवा यी ट्याप्स आफैले डिफल्ट लिनेदेखि बाहेकको लोडलाई सुपर डेड भन्दै हुन्छ है। यसलाई चाहिँ मैले एड न्यू लोड गरिदिएँ, एउटा वाल लोड आयो। अब यो वाल लोड भनेको चाहिँ म चाहिँ जेनरली वाल लोड भनेको जुन हाम्रो बाहिरको लोड हुन्छ नि त्यसलाई वाल लोड भन्छु। अर्को पार्टिसन वाल लोड म चाहिँ बेग्लै नै डिफाइन गर्न रुचाउँछु क्या। त्यो भएको हुनाले पार्टिसन वाल लोड भनेर म बेग्लै गर्छु। यसलाई पनि म सुपर डेडै भन्छु, यो एड न्यू लोड गरेँ है। अनि त्यस्तै गरेर चाहिँ प्यारापेट वालहरू हुन्छ है, त्यो चाहिँ हाम्रो रेलिङहरू अथवा बाल्कुनीमा, त्यसको लागि चाहिँ बेग्लै म प्यारापेट वाल भनेर गर्छु। यसलाई मैले छुट्याएर गर्नुको कारण चाहिँ पछि हामीले भोलि अथवा पर्सि लोड एसाइनमेन्ट गर्दाखेरि यसको भ्यालुहरू पनि अलग अलग पत्ता लगाउँछौँ सबैको। अनि एउटै हुन्छ क्या, पार्टिसन वालहरूको एउटै भइरहेको हुन्छ, प्राय वाल लोडको प्राय एउटै भइरहेको हुन्छ। त्यो भएको हुनाले इनपुट गर्न पनि सजिलो हुन्छ है। यसलाई पनि एड न्यू लोड गरेँ। अनि त्यसपछि अर्को हाम्रो डेड लोड भनेको चाहिँ फ्लोर फिनिस। जस्तो हामीले यो स्ल्याब त बनायौँ, यो भनेको त आरसिसी स्ल्याब हो नि त, यसमा के छ इट्याप्सले के लिन्छ भन्दाखेरि कन्क्रिट अनि रिबार लिन्छ। तर त्योभन्दा माथि चाहिँ हामीले सिमेन्ट पनिङहरू गरे हुन्छौँ अथवा इभन टाइल्सहरू आउन सक्छ होइन। अब जेनरली टाइल्स नै भए पनि धान्छ होइन। फ्लोर फिनिस भनेर फ्लोर फिनिसमै आउँछ त्यो टाइल्सहरू पनि। यसको लोडिङ भ्यालुको बारेमा हामी भोलि कुरा गर्छौँ। ल, यो फ्लोर फिनिस पनि गयो भनेपछि सरसर्ती डेड लोडहरू यति हुन्। अनि त्यो बाहेक चाहिँ हामी माथि छतमा चाहिँ वाटर ट्याङ्क पनि राख्ने गर्छौँ है। त्यो भएको हुनाले वाटर ट्याङ्क पनि कसैले राख्ने गर्छ, तर वाटर ट्याङ्क चाहिँ म त्यति भाइटल मान्दिनँ है। त्यही पनि अहिलेलाई हामी वाटर ट्याङ्क राखौँ होइन सर। रेसिडेन्सियल घरको लागि भाइटल मान्दिनँ भनेको, कमर्सियल बिल्डिङहरूको लागि त वाटर ट्याङ्क नै बेग्लै डिजाइन गरेको हुन्छ, त्यसको लागि त एकदमै भाइटल हुन्छ। यो हाम्रो रेसिडेन्सियल बिल्डिङ भएको हुनाले मैले त्यसो भने। ल, अनि अर्को डेड लोड भनेको चाहिँ स्टेयरकेस लोड पनि हो। म फेरि पनि रिपिट गर्छु, किन स्टेयरकेस लोड भनेको भन्नुहुन्छ भने अहिले हामीले जुन स्टेयरकेस मोल्डिङ बनायौँ त्यसमा त हामीले स्ल्याब मात्रै बनाइरहेको छ नि, त्यहाँ माथि आउने ट्रिड राइजर भन्ने कुरो त छैन। त्यो भनेको चाहिँ त्यो स्टेयरकेस स्ल्याब माथि आउने डेड लोड हो क्या। अनि त्यसलाई हामीले बेग्लै एसाइन गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले एउटा स्टेयरकेस भनेर हामी बेग्लै नै डिफाइन गर्छौँ है। यसलाई पनि एड न्यू लोड गरेँ। ल, भनेपछि हाम्रो डेड लोडहरू यति हो है। डेड लोड अथवा सुपर डेड लोड जे भने पनि। अब
बिल्डिङमा त कस्तो हुन्छ भने डाइनामिक लोडहरू पनि आइरहेको हुन्छ नि त, जस्तो हामी हिँड्छौँ अथवा फर्निचरहरू सार्छौँ कुद्छौँ, कहिले 10 जना मान्छे हुन्छ कहिले 20 जना मान्छे हुन्छ होइन। यो डाइनामिक लोडलाई हामी लाइभ लोड भन्ने गर्छौँ है। अनि लाइभ लोड चाहिँ दुई किसिमको आउने गर्छ क्या, म्याग्निच्युड वाइज क्याटेगोराइज गरेर छ। एउटा चाहिँ ग्रेटर देन 3 होइन, 3 किलोन्युटन पर मिटर स्क्वायर भन्दा धेरैलाई एउटा क्याटेगोरी गरेको छ। अनि लेस देन अर इक्वल्स टु 3 लाई चाहिँ अर्को। यसबारेमा म एकछिनमा कोडमा पनि देखाउँछु। अनि यसरी ग्रेटर देन 3 अनि त्यसपछि लेस देन अर इक्वल टु 3 भनेर यसरी क्याटेगोराइज गर्न के आवश्यक पर्यो भन्ने कुरा चाहिँ त्यो कोड पढेपछि थाहा हुन्छ। जस्तो त्यहाँ के भनेको छ भन्नुहुन्छ भने जब अर्थक्वेक आउँछ, मैले अघि पनि भने है, अर्थक्वेक फोर्सलाई रेजिस्ट गर्ने सिस्टम भनेको चाहिँ यहाँ भएको डेड लोडहरू नै हो है, अथवा लाइभ लोड इम्पोज लोडहरू पनि हो। अनि अर्थक्वेक आउँदाखेरि चाहिँ जुन यो डेड यो सुपर डेड अथवा डेड लोड भनेर छ नि, यिनीहरू चाहिँ टोटली पार्टिसिपेट हुन्छ त्यसलाई रेस्पोन्ड गर्न। तर लाइभ लोड लेस देन 3 म्याग्निच्युड भएको लाइभ लोडहरू चाहिँ 25% मात्रै पार्टिसिपेट गर्छ। अनि ग्रेटर देन 3 चाहिँ 50% पार्टिसिपेट गर्छ भन्ने हाम्रो एजम्सन छ क्या, इम्प्रिकल एजम्सन भनौँ न। कोडमा त्यो कुरा छ। त्यो भएको हुनाले हामी लाइभ लेस देन इक्वल्स टु 3 अनि लाइभ ग्रेटर देन 3 भनेर चाहिँ हामी दुईटा एसाइन गर्छौँ है। जस्तो म यहाँ बेग्लै नै लाइभ लेस देन इक्वल्स टु 3 भनेर गर्छ, लेस देन इक्वल्स टु 3। अब यसमा टाइपमा तपाईँहरू जानु पर्यो लाइभमा है। अनि सेल्फ वेट मल्टिप्लायर भनेको 0 नै हो, यसलाई एड न्यू लोड गर्नुभयो। त्यस्तै अब अर्को भनेको चाहिँ के भन्दाखेरि लाइभ ग्रेटर देन 3। अब नर्मल्ली यो रेसिडेन्सियल बिल्डिङमा त ग्रेटर देन 3 आउँदैन होइन, तर पछि कमर्सियल बिल्डिङ गऱ्यौँ भने चाहिँ त्यो आउँछ। त्यसबारेमा पनि म लोड एसाइन गर्दाखेरि भनि नै हाल्छु है। यसलाई पनि एड न्यू लोड गरौँ ल। यति भनेको चाहिँ अर्थक्वेक लोड आएको बेला रेस्पोन्ड गर्ने लोडहरू भए। अब अर्को अर्थक्वेक लोड अथवा सेस्मिक लोड पनि हुन्छ। अब हामी सेस्मिक लोडहरू चाहिँ डिफाइन गर्छौँ। त्यो भनेको चाहिँ अर्थक्वेक के होरिजेन्टल डिरेक्सनमा आउँछ कि भर्टिकल डिरेक्सनमा आउँछ भन्ने कुरा छ है यसमा। जस्तो इक्युएक्स अनि यसको टाइप भनेको चाहिँ के हो भन्दाखेरि सेस्मिक हो है, सेल्फ वेट मल्टिप्लायर यही। अनि त्यस पछाडि यहाँनिर यो कोड चाहिँ हामीसँग दुईटा अप्सन छ नेपालमा भइसके पछाडि। एउटा भनेको इन्डियन कोड फलो गर्ने, अर्को भनेको चाहिँ पछिल्लो समय NBC 105/2020 भन्ने आएको छ, राम्रो कोड छ होइन। अनि तर त्यो कोड चाहिँ यो सिस्टममा छैन क्या। यहाँ हेर्नु भने जस्तो हामीले IS 1893/2016 इन्डियन कोड हो नि, हामीले पढेकै कोड पनि हो। अब यो इनबिल्ड छ, त्यो भएको हुनाले सजिलो हुने भयो। अब नेपाली कोड हाल्नु भयो भने यहाँ झुकिनुहुन्छ। यहाँ NBCC 2005 चाहिँ यो NBC कोड होइन, यो अलग हो। कसैले फेरि नेपाली कोड भनेर पनि हानेको मैले थाहा पाएको थिएँ। अनि त्यसको लागि चाहिँ हामीले यहाँनिर चाहिँ यो युजर कपी चाहिँ भनेर गर्नुपर्ने हुन्छ। त्यसबारेमा म एकछिनमा आउँला। अब अहिलेको लागि हामी IS कोडबाट गरिरहेको हो। यो कोड हामी चाहिँ सेलेक्ट गर्छौँ है। EQX को लागि त्यसपछि एड न्यू लोड गर्यो है। त्यस्तै अर्को भनेको चाहिँ EQY गर्छौँ। यो पनि सेस्मिक लोड नै हो। सेल्फ वेट मल्टिप्लायर 0 नै हो। त्यसपछि यो पनि कोड पनि एउटै हो, यसलाई पनि एड न्यू लोड गर्छु है। यहाँसम्म हामी स्पष्ट हुनु पर्यो। अब डेड लोड अथवा सुपर डेड लोड अथवा चाहिँ लाइभ लोड है, यिनीहरू भनेको बिल्डिङमा आउने लोडहरू हो होइन। अनि हामीले यो सब गरिरहेको के हो भन्दाखेरि यो जुन सेस्मिक लोडहरू छ, सेस्मिक लोड आउँदाखेरि चाहिँ बिल्डिङमा ड्यामेज नहोस् भनेर हामीले यो सब गरिरहेको हो। अब यसलाई चाहिँ हामीले मोडिफाई गर्नुपर्ने हुन्छ, जुन एकदमै इम्पोर्टेन्ट कुरा हो है। अब यहाँ एकदमै ध्यान दिएर सुन्नु। अब म थोरै कोडलाई पनि रेफर गर्छु। जस्तो EQX भन्ने हाम्रो जुन फोर्स छ, यसलाई हामीले चाहिँ दुईटै EQX लाई पनि EQY लाई पनि हामीले मोडिफाई ल्याटरल लोड गर्नुपर्ने हुन्छ। अहिले चाहिँ EQX लाई मोडिफाई ल्याटरल लोड गरौँ। अब यहाँ के छ भन्ने कुरा चाहिँ अहिले ख्याल गरौँ ल। जस्तो अहिले हामीले EQX गरिरहेको हो भने चाहिँ यो वाइतिरको इसेन्ट्रिसिटी सबै बन्द गरौँ। त्यस्तै भएर हामीले EQY मा मोडिफाई गर्दाखेरि चाहिँ एक्सतिरको चेक मार्क उडाउँ, वाइतिर मात्रै चेक गरौँ है। यो कुरा त्यो भयो, सम्झिने। अनि अर्को भनेको यो इसेन्ट्रिसिटी रेसियोको कुरा छ। यो भनेको इसेन्ट्रिसिटी भनेको त तपाईँहरू बुझ्नुहुन्छ नि होइन। जब कुनै पनि लोड चाहिँ एक्जियली लाग्दैन होइन,
अलिकति फरक कन्फिगरेसनमा थोरै परतिर लाग्छ भने चाहिँ त्यो इसेन्ट्रिसिटी भन्ने कुरा हुन्छ। अब बिल्डिङ हामीले जति नै इसेन्ट्रिक बनाउन खोजे पनि त्यो इसेन्ट्रिक पर्फेक्ट इसेन्ट्रिक त्यो सिधै एक्जियल लोड लाग्ने भन्ने हुँदैन, अथवा थ्योरिटिकली हामीले मिलायौँ भने नि फिल्डमा त्यो इम्प्लिमेन्ट हुन सम्भवै हुँदैन है। अब इसेन्ट्रिसिटीको कुरा चाहिँ पछि हामी एनालाइसिस पोर्सनमा पनि गर्छौँ है। अनि अहिले चाहिँ म सरसर्ती के भनिदिइरहेको छु भने जेनरली बिल्डिङ इसेन्ट्रिक हुन्छ, इसेन्ट्रिसिटी आउँछ, तर कति पर्सेन्टसम्म इसेन्ट्रिसिटी चाहिँ एलोएबल हो होइन, अनि त्यसपछि एलोएबल भएन भने के कसो गर्ने भन्ने कुरो पछि हामी एनालाइसिस पोर्सनमा कुरा गर्छौँ। यो कुरो त्यो भयो। अब स्टोरी रेन्जको कुरा छ हाम्रो। अब यहाँ टप जति एसाइन गरेको त्यहाँ आउँछ, टप मोस्ट स्टोरी भनेको स्टोरी 3 हो, बटम स्टोरी भनेको अब यो बेस हो है। अहिलेलाई हामी यति बुझौँ, तथापि यो एकछिनमा चेन्ज हुन्छ केस अनुसार है, म एकछिनमा भन्छु। अब यहाँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले तपाईँहरूले पढ्नु पनि हुन्छ अब डाइनामिक 2 मा, जस्तो रेस्पोन्स रिडक्सन फ्याक्टर, सेस्मिक जोन फ्याक्टर, साइट टाइप, टाइम पिरियड। अब यो कुराहरू छ नि है, यो कुरा चाहिँ किन आवश्यक छ भन्ने कुरातिर म लाग्छु, अनि त्यसपछि यसलाई हेरौँला ल। यसलाई ओके गर्नु भएन भने सेभ हुँदैन, अहिले यसलाई म ओके गर्छु अनि त्यसपछि म ब्याक आउँछु। अब हामी चाहिँ सुरुमा इन्डियन कोडको कुरा गरौँ, त्यसपछि म एनबिसी कोडको कुरा गर्छु, बिचमा म कम्पेरिजन गर्दै पनि लान्छु है। अब हामीले इन्डियन कोड यो फलो गर्ने भनेको IS 1893 2016 हो। तपाईँहरूसँग होला पनि, छैन भने पनि, छ भने पनि म यो अपलोड चाहिँ गरिदिन्छु फाइलमा। अब कस्तो हुन्छ भने हामीसँग चाहिँ बिल्डिङको एउटा सेस्मिक वेट भन्ने कुरा हुन्छ क्या है। यो थोरै ध्यान दिएर सुन्नु ल, पछि तपाईँहरूलाई उता क्लासमा पनि काम लाग्छ। जस्तो डिजाइन ल्याटरल फोर्स भनेर भनेको छ नि, बिल्डिङ सेल बी डिजाइन फर द डिजाइन ल्याटरल फोर्स VB गिभन बाई VB इक्वल्स टु AH इन्टु W भनेको छ। AH भनेको एक्सिलरेसन कोएफिसिएन्ट जस्तै हो भन्ने बुझ्नु, W भनेको सेस्मिक वेट हो है। जस्तो AH को बारेमा जति पनि अहिले मैले इट्याप्समा अघि हामीले यो डिफाइनमा गएर डिफाइन लोड प्याटर्न्स, त्यसपछि चाहिँ यसलाई मोडिफाई ल्याटरल लोड, यो रेस्पोन्स रिडक्सन फ्याक्टर अथवा यो जेट होइन, सेस्मिक जोन फ्याक्टर, इम्पोर्टेन्स फ्याक्टर, साइट टाइप, टाइम पिरियड, यो जति पनि कुराहरू छ, यो कुरा चाहिँ किन आवश्यक छ भन्दाखेरि जुन यो AH छ, यो AH पत्ता लगाउनको लागि यो एक्सिलरेसन कोएफिसिएन्ट जस्तै हो, फोर्स इक्वल्स टु MA भने जस्तै हो नि त होइन। यो त्यसरी कम्पेरिजन गर्ने एक्सिलरेसन कोएफिसिएन्ट जस्तै हो। अनि यो M जस्तै हो भनेको यो चाहिँ सेस्मिक वेट हो है। यो W भनेको सेस्मिक वेट हो। जस्तो WH/7.4, जस्तो म 7.4 मा गएर पनि एकपल्ट देखाइदिन्छु है। 7.4 मा जाउँ, सेस्मिक वेटको बारेमा दिएको छ। सेस्मिक वेट अफ इच फ्लोर इज इट्स फुल डेड लोड प्लस एप्रोप्रिएट अमाउन्ट अफ इम्पोज लोड। इम्पोज लोड भनेको जुन अघि हामीले लाइभ लेस देन अर इक्वल्स टु 3 अथवा ग्रेटर देन 3 भनेको इम्पोज लोड भयो, अरू डेड लोड भनेको हामीले एसाइन गरेको डेड र सुपर डेड लोड भयो। त्यहाँबाट आउने लोड भनेको चाहिँ सेस्मिक वेट हो होइन, भनेपछि F इक्वल्स टु MA सँग इक्विभ्यालेन्ट भयो नि त होइन। अनि त्यो कुरा चाहिँ हामीले विभिन्न स्टोरीमा डिभाइड गर्छौँ क्या। यसबारेमा पनि तपाईँहरूले स्ट्रक्चर 2 मा पढ्नुहुन्छ, अहिले पनि म यसबारेमा थोरै भनिदिन्छु। जस्तो यहाँ चाहिँ पेज 23 मा त्यतिर कता दिएको छ, यहाँ जस्तो यहाँ हेर्नुभयो भने अब कुन फ्लोरमा कति लोड इम्पोज गर्ने अथवा कति ल्याटरल फोर्स दिने भन्ने कुरा चाहिँ यसरी HI भनेको जस्तो हाइट अफ फ्लोर मेजर्ड फ्रम बेस बनाएको छ है। अनि WI भनेको के भनेको छ भन्दाखेरि सेस्मिक वेट अफ फ्लोर समथिङ, हरेक फ्लोरको सेस्मिक वेट होइन। यसलाई चाहिँ त्यो VB जुन अहिले हामीले VB क्यालकुलेट गर्ने भन्यौँ नि, VB इक्वल्स टु A इन्टु भन्छु VB ले मल्टिप्लाई गरेर चाहिँ पछि डिस्ट्रिब्युट गर्ने हो क्या हरेक फोर्समा। अहिले मैले भन्दाखेरि अलिकति भेगली भने जस्तो लाग्यो होइन। अब एकदमै टु दी पोइन्ट कुरा गरौँ ल। अघि मैले इट्याप्समा जुन पनि प्यारामिटरहरू पत्ता लगाएँ, त्यो प्यारामिटरहरू एसाइन गर्नुको रिजन भनेको चाहिँ इट्याप्सले AH को भ्यालु क्यालकुलेट गरोस् भनेर हो। अनि W भन्ने कुराको भ्यालु सेस्मिक वेट सबै इट्याप्सले आफैले क्यालकुलेट गर्छ, अनि यसको आधारमा चाहिँ यो VB भनेको डिजाइन ल्याटरल फोर्स इट्याप्सले क्यालकुलेट गर्ने हो। अनि यसको आधारमा चाहिँ हरेक फ्लोरमा चाहिँ कति ल्याटरल लोड लगाउनु भनेर डिस्ट्रिब्युट इट्याप्सले बाई डिफल्ट गर्छ। त्यो कुरा हामी म्यानुअली स्ट्रक्चर 2 मा गर्छौँ है। त्यो कुरा पछि ध्यान दिनु होला, लास्ट च्याप्टरतिर छ यो कुरा है। डक्टरल डिटेलिङभन्दा अगाडिको च्याप्टरमा छ यो कुरा, त्यति बेला पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब यो AH भनेको के हो त्यतापट्टि लागौँ है।
अब यो एएच भनेको चाहिँ यहाँ माथि छ, यहाँ हेरौँ। एएच भनेको डिजाइन होरिजेन्टल सेस्मिक कोफिसिएन्ट है, डिजाइन होरिजेन्टल सेस्मिक कोफिसिएन्ट भनेको चाहिँ एएच हो है। अनि त्यसमा हामीलाई यो एएच पत्ता लगाउनको लागि हामीले इट्याप्सलाई दिइराखेको इनपुट भनेको जेट, जेट भनेको सेस्मिक जोन फ्याक्टर, त्यो हामीले अघि इट्याप्समा पनि देख्यौँ है। अनि एसए/जी भनेको यो सोइलको प्रोपर्टीसँग सम्बन्धित कुरा हो, जुन कुरा चाहिँ टाइम पिरियडसँग कनेक्टेड हुन्छ, फ्रिक्वेन्सीसँग, त्यो कुरा भन्छु। आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर हो, त्यो कुरा पनि हामीले इनपुट दिनुपर्ने हुन्छ। आई भनेको इम्पोर्टेन्स फ्याक्टर हो। अब हामीले इट्याप्सलाई दिनुपर्ने इनपुट भनेको यो सबै इनपुटहरू हो है। अब त्यो कसरी पत्ता लगाउने भन्ने कुरा हो। अब सबैभन्दा सुरुमा चाहिँ सेस्मिक जोन फ्याक्टरबाट हामी कुरा सुरु गरौँ। सेस्मिक जोन फ्याक्टर भनेको जेट है, जेटबाट हामी सुरु गरौँ। अब जेट चाहिँ टेबल 3 मा दिएको छ भनेको छ है, आइएस कोडलाई रेफर गर्ने हो भने। ल यो जेट भनेको सेस्मिक जोन फ्याक्टर हो। नेपाल चाहिँ सेस्मिक जोन 5 मा पर्छ। अनि इन्डियन कोडले दिए अनुसार चाहिँ 0.36 चाहिँ हाम्रो जेटको भ्यालु हो भनेर यसले भन्छ है। त्यो यहाँबाट हेरेर चाहिँ नेपाल चाहिँ सेस्मिक जोन 5 मा पर्छ भन्ने छ। यहाँ तल पनि अरू डिस्क्रिप्सन्सहरू दिएको छ है सोइलको आधारमा भने सम्झियौँ है। यो भ्यालु जेटको भ्यालु 0.36 अल नेपाल, कञ्चनपुरमा पनि त्यही, ताप्लेजुङको ओलाङछुङ गोलामा पनि त्यही है, झापाको केचनामा पनि त्यही, महेन्द्रनगरमा पनि त्यही, अल नेपाल 0.36 भन्ने एजम्सन गर्छ केले भन्दाखेरि यो आइएस कोडले। तर हाम्रो पछिल्लो समयको एनबिसी 105 मा चाहिँ यसले नेपालको मेजर सिटिज अथवा म्युनिसिपालिटिजहरूको अलग अलगै दिएको छ है, अलग अलगै दिएको छ। म त्यो कुरा पनि देखाइदिइहाल्छु। अलिक तलतिर छ है, पेज 23 तिर। ल यहाँ हेर्नुभयो भने सेस्मिक जोन फ्याक्टर फर सेलेक्टेड सिटिज एन्ड म्युनिसिपालिटिज, याद रहोस् है, इन्डियन कोडले सबैतिर 0.36 भनेको थियो। अब जस्तो यहाँ रेन्ज हेर्नुहुन्छ नि, जस्तो बागलुङमा 0.3 छ होइन, जस्तो अहिले म म्याङलुङमा छु 0.35 छ। अनि 0.36 चाहिँ कुनैमा होला है, मैले ठ्याक्कै हेरेको छैन। 0.36 रहेनछ, बरु 0.4 चाहिँ रहेछ है। 0.4 भनेको अझै भल्नरेबल हो क्या। किन मैले भल्नरेबल भनेको भन्नुहुन्छ भने जस्तो अहिलेको फर्मुला हेर्नु त, अहिले हामी जेटको कुरा गरिरहेको हो नि, जेटको भ्यालु बढ्नु भनेको एएचको भ्यालु बढ्नु हो, एएचको भ्यालु बढ्नु भनेको ल्याटरल फोर्सको भ्यालु बढ्नु हो, ल्याटरल फोर्सको भ्यालु बढ्नु भनेको त्यही अनुपातमा विभिन्न फ्लोर्सहरूमा चाहिँ लोड डिभाइड हुनु हो भनेको, धेरै डिभाइड हुनु हो भनेको सेक्सन साइजहरू ठुलो आउनु हो है। त्यो भएको हुनाले पनि तपाईहरुले कहिलेकाहीँ सुन्नुहुन्छ होला, आइएस कोडबाट भन्दा पनि हाम्रो एनबिसीबाट गर्यो भने चाहिँ अलिकति कम रिबारहरू देखाउँछ ओर्छ भन्नेको कुराको कारण पनि यही हो। किनभने यसमा चाहिँ अल नेपाल जेट इक्वल्स टु 0.36 भनेर यसले भनिदियो, तर एनबिसी रेफर गर्यो भने त्यो भ्यालु पनि अलिकति थोरै कम भएको हुनाले, अनि सिन्स एएच इज प्रोपोर्सनल, डाइरेक्टली प्रोपोर्सनल टु यो जेट भ्यालु, त्यसरी पनि एएचको भ्यालुमा कमी आउने भयो। अनि त्यस्तै अरू कुरा पनि छ, म एकछिनमा भन्छु है। र जेटको भ्यालु चाहिँ कति एसाइन गर्ने भन्ने कुरो यहाँबाट हेर्नु पर्यो। अब यदि हामीले आइएस कोड नै रेफर गरिरहेको हो भने 0.36, अनि यसै पनि हामीले धेरै ठुलो भ्यालु हाल्नु भनेको धेरै लोडको लागि डिजाइन हुनु हो भनेको हामी अलिकति सेफ साइडमा बस्नु हो होइन, त्यसरी 0.36 नै हाल्नु भए पनि भयो है। त्यो डिजाइनर्स फ्रिडम, त्यो एउटा कुरा भयो है। त्यो मैले के को कुरा गरेँ भन्दाखेरि यो जेटको कुरा गरेँ। अब अर्को कुरा गरौँ इम्पोर्टेन्स फ्याक्टर, जुन यहाँ आई आएको छ है, यसलाई चाहिँ एरेन्ज गर्ने भने आई भनेको यसलाई त माथि न्युमरेटरमा पनि लान मिल्छ नि त भनेको, इम्पोर्टेन्स फ्याक्टर जति धेरै एएचको भ्यालु त्यति धेरै, एएचको भ्यालु जति धेरै, अघि मैले जुन ल्याटरल फोर्स भने है, झुकिराख्नु हो भने म एकपल्ट फेरि पनि भन्छु ल, झुकिन्छ क्या। मैले अहिले भनिरहेको कुरा हो, हामी अहिले एएचमा एकदमै फोकस गरिरहेको छौँ होइन। यो एएच किन पत्ता लगाएको भन्दाखेरि ल्याटरल फोर्स पत्ता लगाउनको लागि होइन। एएच बढ्नु भनेको भिभी पनि बढ्नु हो नि त है, मैले यही कुरा भनिरहेको हो यीबाट है। अब माथि जाउँ। म इम्पोर्टेन्स फ्याक्टरको कुरा गर्दै थिएँ है। मैले भनेको चाहिँ इम्पोर्टेन्स फ्याक्टर आईलाई चाहिँ एरेन्ज गर्दा डिनोमिनेटरमा राखेको छ, तर यसलाई म्याथमेटिकली हामीले यो न्युमरेटरमा हो नि त। इम्पोर्टेन्स फ्याक्टरको भ्यालु जति धेरै एएचको भ्यालु त्यति धेरै, एएचको भ्यालु जति धेरै ल्याटरल फोर्सको भ्यालु त्यति धेरै
अनि त्यो ल्याटरल फोर्सको भ्यालु धेरै हुनु भनेको हरेक फ्लोरमा डिस्ट्रिब्युसन पनि त्यही अनुपातले धेरै भनेको सेक्सन साइज ठुलो, रिवार डिमान्ड ठुलो, त्यो कुरा बुझ्नु पर्यो। अब इम्पोर्टेन्स फ्याक्टर चाहिँ त्यो बिल्डिङको प्रयोजनको हिसाबले चाहिँ आइएस कोडले अनि उता हाम्रो एनबिसी कोडले पनि छुट्याएको छ। म दुवैतिर देखाउँछु है। यो अलिकति तल छ, एकै तल छ यो, लगभग यतातिर चाहिँ तल हो क्या, यतातिर छ है। 7.3 ल इम्पोर्टेन्स फ्याक्टर यहाँ छ है। ल अब इम्पोर्टेन्स फ्याक्टर हेर्नुभयो भने जेनरली 1, 1.2 र 1.5 तीनटा भ्यालु चाहिँ हाम्रो आइएस कोडले भनेको छ है। भने यता एनबिसीमा पनि एकैपल्ट म साइमल्टेनियसली देखाइदिन्छु ल। भने एनबिसी कोडले चाहिँ इम्पोर्टेन्स फ्याक्टर 1, 1.25 र 1.5 भनेको छ है। अब जेनरली अब रेसिडेन्सियल अर कमर्सियल बिल्डिङ है, अब जेनरली हामी 1.2 भनेको छ, अल अदर बिल्डिङ 1 भनेको छ। अब रेसिडेन्सियलकै लागि तपाईँहरूले 1 हालिदिनु भयो। तर अलिकति अब क्रिटिकल बिल्डिङहरू हुन्छ नि, जस्तै यहाँ भनेको छ इम्पोर्टेन्ट सर्भिस एन्ड कम्युनिटी बिल्डिङ्स र स्ट्रक्चर, जस्तो हस्पिटलको कुरा भयो होइन, अलिकति संवेदनशील क्रिटिकल ठाउँहरूको लागि चाहिँ इम्पोर्टेन्ट फ्याक्टर अलिकति धेरै छ, जस्तो 1.5 छ, 1.2 छ, 1 छ है। त्यही कुरो चाहिँ एनबिसीमा हेरौँ भने जस्तो अर्डिनरी स्ट्रक्चरको 1 भन्यो है, जस्तो अहिले हामीले रेसिडेन्सियल गरिरहेको यसलाई 1 नै हाले भयो। अब स्कुल, कलेज, सिनेमा, एसेम्ब्ली बिल्डिङहरूको लागि 1.25 हुन्छ भनेको छ। त्यही कुरो चाहिँ यतापट्टि 1.5 भनिदिएको छ क्या। भनेको इम्पोर्टेन्स फ्याक्टर पनि अलिकति हाई छ, मतलब हाम्रो ल्याटरल फोर्स चाहिँ यसै पनि हाई आउने भयो। त्यसरी पनि एनबिसीबाट गरेको सेक्सन चाहिँ अलिकति इकोनोमिकल भनेको हो होइन। यसमा अलिकति खेल्ने ठाउँहरू छ क्या आवश्यकता अनुसार। तर अब हस्पिटल अलिकति हस्पिटल भनेको त क्रिटिकल ठाउँ नि, यसको लागि त 1.5 नै छ, नो एक्सक्युज त्यसको लागि त होइन। इम्पोर्टेन्स फ्याक्टर हामी यहाँबाट हेर्छौँ है। त्यो कुरा पनि मैले भने, मैले सुरुमा सेस्मिक जोन फ्याक्टर जेटको बारेमा कुरा गरेँ, त्यस पछाडि अहिले आई इम्पोर्टेन्स फ्याक्टरको बारेमा कुरा गरेँ है। हेरौँ, जेटको बारेमा कुरा गरेँ, इम्पोर्टेन्स फ्याक्टर आईको बारेमा कुरा गरेँ। अब रेस्पोन्स रिडक्सन फ्याक्टर है, रेस्पोन्स रिडक्सन फ्याक्टरको बारेमा कुरा गरौँ। रेस्पोन्स रिडक्सन फ्याक्टरसँगको रिलेसन के छ भन्दाखेरि हेरौँ त, इन्भर्सली प्रोपोर्सनल भनेको आरको भ्यालु जति कम एएचको भ्यालु त्यति धेरै, मतलब ल्याटरल डिजाइन फोर्सको भ्यालु त्यति धेरै, मतलब हामी धेरै लोडको लागि, धेरै सेस्मिक लोडको लागि डिजाइन गर्ने भयौँ भनेको एउटा डिजाइनरको हिसाबबाट सेफ साइड आरको भ्यालु कम हुनु भनेको ल्याटरल फोर्सको भ्यालु धेरै आउनु हो, डिजाइन फोर्स धेरै आउनु मतलब हामी सेफ साइडमा आउनु हो भने आरको भ्यालु हामीले जति धेरै हाल्यौँ एएचको भ्यालु त्यति कम हुन्छ, मतलब डिजाइन ल्याटरल फोर्स कम हुनु हो, मतलब डिजाइन फोर्स कम हुनु हो, अलिकति रिस्की हो। अब यो आर भन्ने कुराले चाहिँ एकदमै धेरै फरक पर्दैछ क्या। पछि आउटपुटहरू चाहिँ तपाईँहरूले पछि आफैले मैले भनेको अहिले सम्झेर आरको भ्यालु चेन्ज गर्दै यो प्रयोग गर्नुहोस् होइन, त्यसको एनालाइसिस गर्नुहोस्, एकदमै धेरै फरक आउँछ। त्यो भएको हुनाले आर चाहिँ एकदमै होस गरेर हाल्नुपर्छ ल। किनभने जस्तो यसको चाहिँ टेबल 9मा छ है, सुरुमा म त्यो देखाउँछु ल। रेस्पोन्स रिडक्सन फ्याक्टर फर बिल्डिङ भनेको छ। अब यसले यो अनुसार चाहिँ 3, 5, 3, 5 भनेर यसरी चाहिँ कि 3 छ कि 5 छ। जस्तो हामीले अहिले गरिरहेको भनेको स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम अथवा अर्डिनरी मोमेन्ट रेजिस्टिङ फ्रेम हो होइन, ओएमआरएफ 3 हो। अब स्पेसलको लागि 5 छ, स्टिल बिल्डिङको लागि यो अर्डिनरीको लागि 3, 5 छ नि। अब अघि मैले भनिहालेँ हाम्रो चाहिँ यो डिजाइन ल्याटरल फोर्ससँग इन्भर्स रिलेसन हुन्छ। यसको भ्यालु जति कम हाल्यो मतलब त्यति नै धेरै फोर्स आउने भएको हुनाले हामी सेफ साइडमा आउनु हो। अनि अब विचार गर्ने क्या, अलिकति भ्यालीभन्दा बाहिर अलिकति गाउँतिर अथवा अलिकति अल्प विकसित गाउँपालिका नगरपालिका आउँदै भनेको स्किल्ड मेन पावरहरू नहुन सक्छ, अथवा घर बनाउनको लागि साइट इन्जिनियरको परामर्श लिने सिस्टम प्राय हुँदैन। त्यस्तो कुरामा त हामीले यो सब डिजाइन दिन्छौँ नि, एउटा के एजम्सनमा दिन्छौँ भन्नुहुन्छ भने
एकदम डक्टाइल डिटेलिङको कुरा चाहिँ राम्रोसँग फलो हुन्छ भन्ने एजम्सनमा दिन्छौँ क्या। अब यदि डक्टाइल डिटेलिङ नै राम्रोसँग फलो नहुने अवस्था छ होइन, त्यो किसिमको चाहिँ स्किल्सहरू पुग्दैन त्यहाँ भएको मेन पावरबाट भने हामी चाहिँ रेस्पोन्स रिडक्सन फ्याक्टरमा सेफ साइडमा बस्छौँ क्या। 5 होइन, हामी 3 हाल्छौँ। 3 हाल्नु भनेको एएचको भ्यालु धेरै आउनु हो, डिजाइन ल्याटरल फोर्सको भ्यालु धेरै आउनु हो। त्यो भएको हुनाले यसमा चाहिँ अलिकति ठेकदारले मात्रै बनाउने हो, इन्जिनियरको परामर्श बिना बनिने बिल्डिङ हो भने त्यस्तो केसमा चाहिँ 3 हालिदिनु भए पनि हुन्छ होला, किनकि यसले चाहिँ त्यो आउटपुट भ्यालुलाई निकै फरक पार्दो रहेछ। एकपल्ट पछि विचार गर्नुभयो हुन्छ है। रेस्पोन्स रिडक्सन भ्यालु त्यो भयो भने यता एनबिसीमा चाहिँ रेस्पोन्स रिडक्सन फ्याक्टरको कुरा त्यो छैन। एकछिनपछि म त्यो भन्छु है, त्यसलाई अलि अर्कै तरिकाले दिएको छ। यो कुराहरू भयो। अब हामीले एएच पत्ता लगाउनको लागि हामीले 3-4वटा कम्पोनेन्टको कुरा गरिसक्यौँ है। सरी, यसमा जानुपर्ने। ल, हामीले जेट सेस्मिक जोन फ्याक्टरको पनि कुरा गऱ्यौँ, आरको पनि कुरा गऱ्यौँ, आईको पनि कुरा गऱ्यौँ। अब एसएबाइजी भनेको के हो भन्दाखेरि एसएबाइजीको कुरा गऱ्यौँ, डिजाइन एक्सिलरेसन कोएफिसिएन्ट है। डिजाइन एक्सिलरेसन कोएफिसिएन्ट फर डिफरेन्ट सोइल टाइप्स नर्मलाइज्ड विथ पी ग्राउन्ड एक्सिलरेसन करेस्पोन्डिङ टु नेचुरल पिरियड टी अफ स्ट्रक्चर। यस बारेमा पनि तपाईँहरूले पढ्नुहुन्छ। अब यो एसएबाइजी भनेको चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा म जान्छु है। अब यसमा साइडमा टेबल हेर्नुभयो हुन्छ। एसएबाइजी पत्ता लगाउनुको लागि जस्तो हामीलाई रकी अथवा हार्ड सोइल साइडको लागि एक किसिमको कुरा रहेछ, मिडियम स्टिप सोइल साइडको लागि एउटा कुरा रहेछ, सफ्ट साइडको लागि अर्को रहेछ। मतलब एसएबाइजी इज कन्सर्न विथ सोइल टाइप। अनि अब यो सोइल टाइप पनि केसँग रिलेटेड छ भन्दाखेरि टाइम पिरियडसँग है, फ्रिक्वेन्सीसँग, टाइम पिरियडसँग, वेभको कति समयमा ट्राभल गर्छ भन्ने कुरासँग कन्सर्न रहेछ भनेपछि हामीले एसएबाइजी पत्ता लगाउनुको लागि सबैभन्दा सुरुमा टी पत्ता लगाउनु पर्यो है। अब टी कसरी पत्ता लगाउने भन्ने कुरामा हामी जाउँ है। अब त्यसको लागि चाहिँ हामीसँग चाहिँ यहाँ एउटा टेबल, यो ग्राफ छ है। अब हामीले चाहिँ अहिले स्ट्याटिक एनालाइसिसको कुरा गरिरहेको हो, डाइनामिक एनालाइसिसमा म पछि आउँछु होइन। स्ट्याटिक प्रयोग गरिरहेको भने यो ग्राफ, डाइनामिक हो भने अथवा रेस्पोन्स स्पेक्ट्रम हो भने यो ग्राफ है, त्यो छँदैछ। अहिले हामी स्ट्याटिकको कुरा गरौँ। जस्तो हामीलाई चाहिँ सबैभन्दा सुरुमा टाइम पिरियड थाहा हुनु पर्दो रहेछ होइन। टाइम पिरियड थाहा भयो भने यहाँबाट चाहिँ इक्विभ्यालेन्ट यो एसएबाइजीको भ्यालु थाहा हुँदो रहेछ है। अनि एसएबाइजीको भ्यालु पत्ता लगाउनुको लागि पनि सबैभन्दा सुरुमा त यो सोइल टाइप कुन हो भन्ने कुरा हामीलाई थाहा हुनु पर्दो रहेछ। रक अथवा हार्ड सोइल हो कि, मिडियम सोइल हो कि, सफ्ट सोइल हो कि, यो कुरा आयो। अब यो कुन किसिमको सोइल हो भन्ने कुरा चाहिँ हाम्रो सोइल टेस्टिङ रिपोर्ट जुन हुन्छ त्यहाँबाट आउने कुरा हो क्या। यो कुरा चाहिँ यहाँ आएर काम लाग्छ है, त्यहाँनिर रिपोर्टमा दिएको हुन्छ यो कुरा। अब यहाँ माथि पनि दिएको छ सोइलको बारेमा है। सोइल टाइप 1 मा चाहिँ अलिकति रक और हार्ड सोइल, सोइल टाइप 2 मा चाहिँ मिडियम और स्टिप सोइल, सोइल टाइप 3 मा चाहिँ सफ्ट सोइल है। अनि यही अनुसारको भ्यालु एसाइन गरेको हुन्छ। अब नर्मल्ली भनेको रेसिडेन्सियल घरको लागि अथवा सामान्य भनौँ न कोडल प्रोभिजन अनुसार भन्ने हो भने यदि कुनै पनि स्ट्रक्चरको हाइट 16 मिटर भन्दा माथि छ भने सोइल टेस्टिङ कम्पलसरी हो। 16 मिटर भन्दा कम छ भने, 16 मिटर भन्दा कमकोलाई त लो राइज भन्छ नि त। 16 मिटरदेखि 25 मिटरकोलाई हामी मिडियम राइज भन्छौँ, 25 मिटर भन्दा माथिकोलाई हाई राइज भन्छौँ, अनि अझ 100 मिटर भन्दा माथिकोलाई चाहिँ स्काई स्क्रापर भन्छौँ नि त। अनि 16 मिटर भन्दा मुनिको भइसके पछाडि अब सोइल टेस्टिङ गरिराख्न पनि क्लाइन्टलाई झन्झट हुन्छ है। किनभने कहाँ हुन्छ सायद 1.5-2 लाख 3 लाख रुपियाँ त सोइल टेस्टिङमा जान्छ। अब त्यस्तो बेलामा चाहिँ हामीले के गर्ने भन्दाखेरि साइट निरीक्षण गरेर चिम्टे माटो छ, बलौटे माटो छ, क्ले माटो छ, कस्तो यसो हेर्ने। अनि नर्मल्ली हामी सोइल टाइप 2 एज्युम गरेर गर्छौँ कि अब सफ्ट सोइल गऱ्यो भने पनि एकदमै ठुलो सेक्सन आउने समस्या हुने भयो, सोइल टाइप 1 भयो भने पनि एकदमै कम सानो सेक्सन आउने कुरा भयो। अलिकति इन बिट्विन बस्दाखेरि चाहिँ जेनरली सोइल टाइप 2 मिडियम र स्टिप सोइलमा बसेर हामी काम गर्ने गर्छौँ है। तथापि स्ट्रक्चरल के अरे हाम्रो सोइल रिपोर्ट हुनु भनेको चाहिँ अलवेज बेस्ट हुन्छ। ल, अब हामी एसएबाइजी पत्ता लगाउनुको लागि टीबाट जानु पर्दो रहेछ है। अब टाइम पिरियड कसरी पत्ता लगाउने भन्ने कुरा हो, त्यसको लागि हामी अझै तल जान्छौँ। अब एकदमै इम्पोर्टेन्ट कुरा छ है। अब टाइम पिरियडको लागि चाहिँ यो पेज नम्बर 21 मा चाहिँ यहाँ हेर्नुहुन्छ भने टाइम पिरियड डिपेन्ड्स अपन अब फेरि हाइट क्या, बिल्डिङको हाइट कति छ भन्ने कुरा। जस्तो अहिले हाम्रो आरसीएमआरएफ बिल्डिङ हो, यसको लागि 0.075 एच भनेको यो हाइट भनेको कुन हाइटलाई लिने भन्ने कुरा म भन्छु। एचको पावर 0.75 होइन।
अब यदि आरसी स्टिल कम्पोजिट बिल्डिङ हो भने त यसको स्विङ्गिङ टाइम त अलिकति धेरै हुने भयो नि त, त्यो भएको हुनाले पनि यो कन्स्ट्यान्टको भ्यालु अलिकति बढेको छ हेरौँ त, कमन सेन्सले पनि त्यही भन्छ है। अब पुरै स्टिलको हो भने आरसिसी भन्दा त अलिक कम रिजिड हो नि त, त्यो भएको हुनाले अलि लामो समय चाहिँ यसलाई आफ्नो ओरिजिनल पोजिसनमा आउन समय लाग्ने भएको हुनाले 0.085 यो भ्यालु बढ्दै गएको छ। अब यदि हाम्रो बिल्डिङ चाहिँ बिल्डिङको स्ट्रक्चरल कम्पोनेन्ट चाहिँ वाल हो अथवा लोड बियरिङ वाल हो, इन्फिल वाल हो भने त्यो केसमा चाहिँ यो 0.09h बाई √100 h भनेको हाइट अफ बिल्डिङ, डी भनेको बेस डाइमेन्सन। यो कुरो तपाईँहरूले स्ट्रक्चर 2मा नि पढ्नुहुन्छ है, म रिपिट गरिरहेको छु ल। अब भनेपछि टाइम पिरियड पत्ता लगाउनको लागि हामीलाई एच बाई हुने रहेछ। अब यो एच भनेको के हो भन्ने कुराको लागि अर्को होमवर्क गर्नुपर्ने हुन्छ, त्यसको लागि यी मुनतिरपट्टि दिएको छ। अब हेरौँ पहिलो केस, एउटा बिल्डिङ छ है, अनि यो बिल्डिङको फिक्स सपोर्ट चाहिँ यहाँ पर्तिर छ क्या, यो एउटा फिक्स सपोर्ट हो। जस्तो फिक्स सपोर्ट भनेको मान्नु सियर वाल है, अनि यहाँ फिक्स सपोर्ट छ। यो कालो भाग भनेको अहिले मेरो माउसको कर्सर हेर्नु भयो नि, यो चाहिँ फाउन्डेसन हो। अब जब यसमा चाहिँ सेस्मिक लोड इन्ड्युस हुन्छ त्यति बेला यो चाहिँ मेरो यो माउसको कर्सरलाई फलो गर्नुभयो नि, यही पोइन्टलाई ओरिजिन बनाएर चाहिँ यस्तोरी स्वय हुने भयो भनेको यो अल टोटल पार्टिसिपेट हुने भयो स्विङ्गिङ एक्सनमा भने त्यो केसमा एच भनेको टोटल हाइट यो एच पुरै लिन्छ है। यसको फिक्स सपोर्ट चाहिँ यहाँ छ, यहाँ छ। अब अर्को केस भनेको चाहिँ के हेर्नुहुन्छ भने त्यही सेम खाले बिल्डिङ हो, बिल्डिङको एनाटोमी सेम हो, तर अब यसको फिक्स सपोर्ट चाहिँ हेर्नु त यहाँ बिल्डिङमा छ। मतलब इक्जाम्पलको लागि सियर वाल यहाँ आएको छ यतिमा है, सियर वाल यतिमा आएको छ। अब जब यसमा चाहिँ सेस्मिक लोड इन्ड्युस हुन्छ यो चाहिँ एबाउट यो पोइन्ट, अहिले मैले जुन हात हलाइरहेको छु एबाउट यो पोइन्ट चाहिँ स्वय हुने हो नि त है, भनेपछि हामीले लिने हाइट भनेको यति मात्रै हाइट हुन्छ। अनि अर्को कुरा के पनि भने अघि मैले यी टाइप्समा भन्छु भनेर भनेको थिएँ है, डिफाइन हामी लोड प्याटर्न्सको कुरा गर्दैछौँ अनि त्यसमा पनि यसको कुरा गर्दैछौँ मोडिफाई ल्याटरल लोड। यसमा जुन टप स्टोरी र बटम स्टोरीको कुरा गरेको थिएँ अब है, जस्तो यदि यो केस हो भने बटम स्टोरी भनेको यो स्टोरी हुने भयो अथवा 1 2 3 स्टोरी 3 हुने भयो बटम स्टोरी, टप स्टोरी भनेको सबैभन्दा माथिको स्टोरी हुने भयो है। त्यो कुरो धेरैजना झुक्किरह हुन्छ, बेसिरह हुन्छ, यो त्यसकै लागि दिएको हो क्या यो। नत्र भने त बटम स्टोरी भनेको जहिले पनि बेस, टप स्टोरी भनेको जहिले पनि माथि होइन। त्यो किन आवश्यक पर्यो भन्ने कुरा चाहिँ त्यहाँबाट आएको कुरा हो है, त्यो कुरा ख्याल गर्नु पर्यो। अनि त्यस्तै अब अर्को किसिमको बिल्डिङ हेरौँ, यसको बेस चाहिँ एकदमै ठुलो छ, फिक्स सपोर्ट यहाँ छ, फिक्स सपोर्ट यहाँ छ। अब यसो झट्ट सोच्दाखेरि पनि स्वय हुने भाग भनेको त यति भाग हो होइन, सेस्मिक लोड इन्ड्युस हुँदा भनेपछि यसको हाइट यति लिनुपर्ने भयो। अब यही किसिमको बिल्डिङ छ, यही किसिमको बिल्डिङ छ, तर अब हेर्नु त फिक्स सपोर्ट छैन क्या, यहाँ र यहाँ फिक्स सपोर्ट भएको हुनाले मात्रै यति पार्ट स्वय हुन्छ भनेको हो नि त। तर अब यहाँ चाहिँ फिक्स सपोर्ट यता नभएको हुनाले अनि फेरि बिल्डिङको एलिभेसनल प्रोफाइल चाहिँ इरेगुलर भएको हुनाले हाइट कति लिने भन्ने कुरा यो केसमा अलिकति झन्झटिलो छ। एआइएचआई हरेक तलाको फ्लोर एरिया इन्टु त्यो फ्लोर एरिया चाहिँ कति हाइटमा छ है, त्यसको एआइएचआई बाई समेसन एआई गरेर यो एच निकाल्नु पर्यो है, यो अलिकति झन्झटिलो छ। अब सबैभन्दा फ्रिक्वेन्ट केस भनेको इनफ्याक्ट यो केस हो क्या, किनभने अहिले हामी यसै पनि पहाडको घर गरिरहेको हो अनि हामीले यो घरमा ठ्याक्कै कस्तो भइरहेको भन्नुहुन्छ भने एकछिनको लागि यति मात्रै गरौँ है, यति मात्रै हेरौँ भने हाम्रो पछाडिको दुईटा पिलर यो लेभलमा बसेको हो अनि बाँकी सबै पिलरहरू चाहिँ यो लेभलमा बसेको छ नि त होइन। यहाँ देखाए जस्तो यो यति धेरै टेरेन त छैन, तर यस्तो केसमा चाहिँ हाइट कति लिने भन्ने कुरा देखिहाल्नुभयो। सबैभन्दा सर्टेस्ट कलम भनेको सबैभन्दा माथिबाट जति आउँछ त्यो एच लिनुपर्ने हुन्छ। अनि हामीले त्यो बटम स्टोरी र टप स्टोरी एसाइन गर्दाखेरि पनि ठ्याक्कै यसलाई बटम यसलाई चाहिँ टप स्टोरी त्यसरी एसाइन गर्नुपर्ने हुन्छ है। ल अब भनेपछि यहाँबाट हाम्रो बिल्डिङको नेचर कस्तो छ त्यो किसिमले एच पनि आइहाल्यो होइन। एच आउने बित्तिकै टाइम पिरियड पनि आइहाल्यो, टिए आइहाल्यो होइन। जेनरली अहिले हामीले आरसिसी बिल्डिङ गरिरहेको हुनाले 0.05 एच 0.75, पुरै स्टिल बिल्डिङ गर्नु भयो भने अझै धेरै टाइम पिरियड सोय हुन्छ नि त, धेरै समय 0.085, दुईटाको कम्पोजिट हो भने 0.08 हेर्नु। अनि यदि हामीले लोड बियरिङ वालवाला गरिरहेको भने यो छ, यो अब यो केस खासै आएन होइन। अब टाइम टिए आइसके पछाडि हाम्रो चाहिँ टार्गेट भनेको एसए बाई जी पत्ता लगाउने हो नि त होइन।
अब एसएवाइजी पत्ता लगाउनुको लागि दुईटा अप्सन छ। एउटा भनेको यो ग्राफबाट हेरे नि भयो, किनभने हाम्रो टी आइसक्यो अनि यो सोइल टाइप कुन भन्ने पनि हामीलाई थाहा भइसक्यो। त्यसको रेस्पेक्टमा एसएवाइजी हेर्ने भयो। स्ट्याटिकको लागि यो रेस्पोन्सको यसको पछि कुरा गरौँ। अथवा यो ग्राफबाट एकदमै गाह्रो छ, इन्टरपोलेट गर्न गाह्रो भयो भने अझै सजिलो यो कोडले के बनाइदिएको छ भने यहाँ जाने जस्तो हाम्रो टी आइसक्यो नि, अनि हाम्रो चाहिँ कस्तो किसिमको सोइल हो भन्दाखेरि फर युज इन इक्विभ्यालेन्ट स्ट्याटिक मेथड। हामी स्ट्याटिक मेथडको कुरा गरिरहेको रेस्पोन्स स्पेक्ट्रम मेथडको कुरा होइन। अब स्ट्याटिक मेथडको लागि चाहिँ हाम्रो जस्तो फर मिडियम सोइल हो नि त टाइप 2, अनि टाइम पिरियड कुन रेन्जमा पर्यो होइन, जस्तो जेनरली हाम्रो 0.4 भन्दा कमै आइरहेको हुन्छ होइन, जेनरली यही केसमा परिरहेको हुन्छ क्या होइन। यो केसमा पर्यो भने सिधै कति एसएवाइजीको भ्यालु 2.5 प्रयोग गर्न पायो है। भनेपछि हेरौँ त हाम्रो जेडको भ्यालु पनि आयो, एसएवाइजीको भ्यालु पनि आयो होइन, अनि त्यस्तै गरेर चाहिँ आरआई सबैको भ्यालु आयो है। त्यो कुराहरू भयो। अब यही कुरालाई हामी यता इट्याप्समा हाल्छौँ है। यहाँसम्म कसैलाई केही छ भने एकपल्ट भनिहालौँ न ल, अनि मात्रै म अगाडि बढ्छु। केही छ कसैलाई के भन्नु छ यहाँसम्म? केही छ कोही बोलाउ त। केही छैन होला दाइ, अगाडि बढ्दा हुन्छ होला। ल म थोरै अगाडि बढेँ ल। अब यति भइसके पछाडि चाहिँ अब हामी के गर्छौँ भने डिफाइनमा गयो, डिफाइनमा गएर चाहिँ लोड प्याटर्न्स है तल जाउँ, अनि सबैभन्दा सुरुमा इक्युएक्स है, इक्युएक्समा गएर चाहिँ मोडिफाई लोड गरौँ। सरी मोडिफाई ल्याटरल लोड है, सरी मोडिफाई ल्याटरल लोड। अब यो इक्युएक्स भएको हुनाले वाइलाई सबैलाई अनचेक हामीले गरिसक्यौँ। यो इसेन्ट्रिसिटीको कुरा अहिले 5%मा छ, यसलाई छोडिदिने हो, पछि हेर्ने हो। अब टप स्टोरी र बटम स्टोरी, टप स्टोरी भनेको हाम्रो स्टोरी 3 हो, बटम स्टोरी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ बेसमेन्ट हो। यो किन भन्ने कुरा चाहिँ अघि मैले देखाएँ है, अघि नै मैले देखाएँ। हाम्रो केस चाहिँ यो हो है, एउटा पिलर चाहिँ दुईटा पछाडिको दुईटा पिलर यो लेभलमा छ, अर्को यो लेभलमा छ भनेपछि हामीले यो हाइट लिने हो नि त है, त्यो कुरो हेर्न पर्यो। अनि त्यसपछि रेस्पोन्स रिडक्सन फ्याक्टर हामी कति राख्छौँ, रेस्पोन्स रिडक्सन फ्याक्टर हेर्नको लागि मैले सिकाइसकेँ। त्यहाँबाट 5 राख्ने कि 3 राख्ने भन्ने कुरा थियो होइन। अब मानौ स्किल्ड मेन पावरहरू छन्, राम्रो सुपरभिजन हुन्छ, यसलाई 5 राखिदिउँ है। अनि सेस्मिक जोन फ्याक्टर भनेको यो जोन 5 को लागि है, जोन 5 को लागि 0.36 नै हो यदि हामीले आइएस कोड युज गरेको हो भने होइन, युजर डिफाइन्ड भन्ने कुरो त्यो अर्को भन्ने कुरो छँदैछ। अनि साइड टाइप भनेको 2 युज गऱ्यौँ भनेको यो इन बिट्विन, न सफ्ट न हार्ड। इम्पोर्टेन्स फ्याक्टर अहिले 1 नै युज गरौँ। अब टाइम पिरियड भनेको चाहिँ यो प्रोग्राम क्यालकुलेटर यसले आफै पनि क्यालकुलेट गर्छ, तर यसले क्यालकुलेट गरेको चाहिँ अलिकति कम भइरहेको हुन्छ क्या। त्यो भएको हुनाले हामी युजर डिफाइनै गरौँ। अब यसको लागि टाइम पिरियडको लागि हामीले चाहिने कुरा चाहिँ के हो भन्दाखेरि म फेरि पनि यहाँ देखाउँछु। टाइम पिरियडको लागि हामीलाई चाहिने भनेको हाइट हो, 0.075 h को पावर 0.75 हो नि त। अब हाइट कति हो भन्ने कुरा हेर्नको लागि के गर्ने भन्दाखेरि एकछिनको लागि म यसलाई ओके गर्छु। यसमा राइट क्लिक गरेर एड मोडिफाई ग्रिड्स, अनि त्यसपछि मोडिफाई सो स्टोरी डाटा। अनि अब यहाँ हेर्ने टोटल एलिभेसन भनेको यहाँ फिटमा रहेछ है, फिटमा रहेछ, यसलाई हामी मिटरमा लगाउनु। त्यसको लागि के गर्ने भन्दा युनिट्समा गएर मेट्रिक एसआई गर्नु पर्यो है। अनि अब एड मोडिफाई सो अब यो कति छ भन्दाखेरि 10.74 मिटर छ यो तलदेखि, तर हामी चाहिँ बेसमेन्टदेखि मात्रै काउन्ट गरिरहेको हो नि त होइन, बेसमेन्टबाट मात्रै काउन्ट गरेको भनेपछि यो माइनस 2.136 गर्नु पर्यो होइन त। कति छ भन्दाखेरि 10.7442 माइनस 2.1336 हामीलाई मिटरमा चाहिने होला भनेपछि 8.6106 चाहिँ हामीलाई चाहिने हाइट हो है। यो थाहा भइहाल्यो। अब हामी ती जान्छौँ, डिफाइनमा जान्छौँ, लोड प्याटर्न्समा जान्छौँ, त्यसपछि यहाँ गएर चाहिँ मोडिफाई ल्याटरल लोड गर्छौँ। अरू सबै कुरो अघि मैले हानेकै थिएँ होइन, सेभ गरेको थिएँ। अब यसमा के गर्छौँ भन्दाखेरि 0.075 टाइम्स
हाइट कति छ भन्दाखेरि 8.6106 है 8.6106 छ नि त 8.6106 8.6106 को पावर 0.75 होइन त यही हो नि हामीले यहीको फर्मुला इन्टर गर्यो भने नर्मल्ली 0.45 भन्दा कमै आइरहेको हुन्छ कि यसले म कपी पनि गरिरहन्छु ल यसलाई ओके गर्यो है EQX को काम सक्यो अब सिमिलरली EQY मा पनि मोडिफाई ल्याटरल लोड गर्नु पर्यो अब EQX मा चाहिँ x तिरको इसेन्ट्रिसिटीहरु सबै हटाउने y तिरको मात्रै राख्ने यो एज इट इज छोड्दिने बटम स्टोरी भनेको बेसमेन्ट अनि यो स्टोरी 3 रेस्पोन्स रिडक्सन फ्याक्टर भनेको 5 कि 3 प्रयोग गर्ने भनेको थिएँ मैले हैन अब यसको लागि 5 युज गरौँ अनि सेस्मिक जोन फ्याक्टर भनेको 0.36 हामीले आईएस कोडको कुरा गरिरहेको छौं एनबीसी को बारेमा म यसपछि मास सोर्स र अर्को के रे लोड कम्बिनेसनको कुरा पढाइसकेपछि त्यताबाट नि भन्छु है अनि साइड टाइप भनेको 2 भयो इम्पोर्टेन्स फ्याक्टर 1 अनि यो भनेको आई के कुरा है यसलाई कन्ट्रोल भी गरे यसलाई ओके गर्यो ओके है यति गरेर चाहिँ हाम्रो यो लोड प्याटर्नको कुरा चाहिँ यहाँबाट सकिन्छ है अब लोड प्याटर्नको कुरा सकिसकेपछि हामी चाहिँ मास सोर्समा आउँछौं है सबैभन्दा सुरुमा यो लोड प्याटर्नको कुरा गर्यौं अब हामी चाहिँ मास सोर्समा आउनुपर्छ है अब मास सोर्सको कुरा चाहिँ के हो भने यहाँ अलरेडी एउटा मास सोर्स भनेर डिफाइन हुन्छ है यसलाई एड न्यू गरेर राख्नु पर्दैन हामीले चाहिँ मोडिफाई गरे पनि हुन्छ है मोडिफाई गरिसकेपछि मास सोर्स 1 यसलाई यसै छोड्दै हुन्छ अनि त्यसपछि यसमा चाहिँ यो एलिमेन्ट सेल्फ मासमा अनचेक गर्नुहोस् एडिसनल मास ठिकै छ अनि स्पेसिफाइड लोड प्याटर्न्स है यसलाई चाहिँ हामी चेक गरौँ है अब त्यो गरिसकेपछि यो मास सोर्स भनेको चाहिँ के हो भन्नुहुन्छ भने जब सेस्मिक फोर्स आउँछ सेस्मिक फोर्सको अगेन्स्टमा लाग्ने फोर्सहरु हो के अथवा दिज लोड्स आर मेन्ट टु रेजिस्ट उताको सेस्मिक लोड भनौं न हैन अब यसमा चाहिँ हामीले एड गर्नुपर्ने कुराहरु के हो भन्दाखेरि चाहिँ जस्तो अब डेड लोड भयो हैन है डेड लोड लाई सबैलाई 1 गर्नु पर्यो हैन यसमा चाहिँ फुल लिन्छ भन्ने कुरा है डेड लोड 1 लिनु पर्यो त्यसपछि त्यस्तै गरेर वाल लोड पनि एड गर्नु पर्यो सबै लोडहरु जुन सेस्मिक लोडहरु हुन्छ त्यसलाई रेजिस्ट गर्ने सबै लोडहरुलाई चाहिँ हामीले यसरी एड गर्दै लाने हो मल्टिप्लायर 1 नै हुन्छ है अनि त्यस्तै गरेर फ्लोर फिनिश अब यो वाटर ट्याङ्क छ नि अब यो वाटर ट्याङ्क भने चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तो अहिले हामीले रेसिडेन्शियल घरको कुरा गरिरहेको छ यसमा आउने वाटर ट्याङ्क भनेको त एउटा हिल ट्याङ्क होला सामान्य हैन अब पछि चाहिँ सेस्मिक लोड आउँदाखेरि चाहिँ त्यो वाटर ट्याङ्क ले दिने जुन रिएक्सन फोर्स हुन्छ हैन रेसिस्टिङ फोर्स हुन्छ त्यो चाहिँ त्यति धेरै भाइटल नहुन सक्छ भनेर कतिपयले रेसिडेन्शियल घरमा चाहिँ वाटर ट्याङ्क हाली पनि राख्दैन के र त्यो कुरो रेसनल पनि हो तर अलिकति कमर्शियल बिल्डिङ हो अलिकति माथि चाहिँ पानीको भोल्युम ठुलो छ भने त्यो केसमा त फेरि त्यसको त सिग्निफिकेन्ट रोल हुन्छ त्यतिबेला चाहिँ वाटर ट्याङ्क हाल्ने गर्छ अब अहिले हामी हालिदियौं है त्यस्तै गरेर चाहिँ वाटर ट्याङ्कलाई एड गर्यो त्यस्तै गरेर चाहिँ हाम्रो स्टेयरकेस लोड यो पनि डेड लोड हो नि त त्यो गर्यौं अब यो लाइभ लोडको कुरा छ नि यो कुरो अघि पनि मैले भने लाइभ लोड लेस देन अर इक्वल्स टु 3 अनि त्यसपछि लाइभ लोड ग्रेटर देन 3 छुट्याउनुको कारण के हो भने यिनीहरु भनेको रेजिस्टिङ फोर्स हो मैले भनिसके हैन लेस देन अर इक्वल्स टु 3 चाहिँ रेजिस्ट गर्दाखेरि 25% मात्रै पार्टिसिपेट हुन्छ भने ग्रेटर देन 3 म्याग्निट्युडको लाइभ लोड चाहिँ 50% पार्टिसिपेट हुन्छ है त्यो भएको हुनाले लाइभ लेस देन अर इक्वल्स टु 3 को मल्टिप्लायर चाहिँ कति हुनु पर्यो भन्दाखेरि 0.25 है यो कुरो चाहिँ उता कोडमा पनि छ है यो कुरो चाहिँ हाम्रो यहाँ आईएस को ए कोडमा पनि छ यहाँनिर ठ्याक्कै पर्सेन्टेज अफ इम्पोज्ड लोड टु बी कन्सिडर्ड इन क्याल्कुलेसन अफ सेस्मिक वेट है हामी सेस्मिक वेटकै कुरा गरिरहेको हो रेजिस्टिङ वेट अफ टु एन्ड इन्क्लुडिङ 3 भनेको 25% चाहिँ पार्टिसिपेट हुन्छ 3 भन्दा माथिको 50% अब अहिले हाम्रो रेसिडेन्शियल बिल्डिङको 3 भन्दा माथि चाहिँ आउँदैन हैन तर पछि त अरु काम गर्दाखेरि त आउँछ नि त यसलाई हामीले एड गरिहाल्यौं है अनि त्यसपछि लाइभ ग्रेटर देन 3 चाहिँ कति भन्दाखेरि 0.5 यसलाई एड गर्ने है यति नै हो अब यहाँ झुकेर तपाईहरुले EQX र EQY नगर्नु होला किनभने यो मास सोर्स भनेकै त्यो सेस्मिक लोडलाई रेजिस्ट गर्ने फोर्सहरु चाहिँ हामीले यहाँ गरेको अब अरु यहाँ इन्क्लुड ल्याटरल मासलाई चेक छ यो चेक छ यसलाई एचटी छोड्दिनुस् यसलाई ओके गरौँ है मास सोर्स पनि डिफाइन भयो
अब यहाँभन्दा अगाडि चाहिँ लोड कम्बिनेसन्सको कुरा छ, त्यो कुरा चाहिँ अलिकति लेन्दी भएको हुनाले त्यो कुरो सायद भोलि गरौँ होला। आज एकदमै धेरै कुरा पनि भयो। यहाँसम्म कसैलाई केही छ भने एकपल्ट कुरा गरौँ अनि बिदा लिउँ होला। केही छ कसैको क्वेरिज? कोही बोलेन त? हो है, अरूले रेकर्डिङ हेर्छ होला नि। आज त हामी पार्टिसिपेसन पनि, मलाई त कस्तो इम्पोर्टेन्ट क्लास लागिरहेको थियो, कम रहेछ। धेरैजनाले चाहिँ रेकर्डिङ नै हेर्ने भनेर हुन्छन् होइन। अब कतिको के भन्ने हुन्छ, अब फेरि असाइनमेन्टहरू असेसमेन्टहरू एक दुईवटा कुराहरू, अनि प्लस आफ्नै टाइमले रेकर्डिङ हेर्न पनि सजिलै हुन्छ भन्छन्। कतिजनाले रेकर्डिङ हेर्ने भनेर पनि बसिरहेछन् होइन। अनि थर्ड इयरको एक दुईजना भाइहरूले चाहिँ मलाई क्लासमा चाहिँ हालिदिनु त, म रेकर्डिङ नै हेर्छु, मलाई मिलेको बेलामा क्लास बस्नुभन्दा नि भन्दै थियो। एक दुईजना त्यो बिबर भाइ आवास भाइहरू थिए, अनि उनीहरूले पनि त्यस्तो भनेछन्। अनि ए ल ठिक छ, आजको बारे उपदेश दासी, दीपक, स्मृति, प्रवेश हामी यति रहेछौँ। कसैलाई केही छ भने सेयर गरौँ न। है, कोही केही बोलेन, सबैले बुझेको होला भन्ने एज्युम गरेँ। कि मैले पढाएको हेरिसकेपछि पनि हुन्छ नि त, केही आइडिया हुन्छ नि त, आफैले पनि गरेपछि। ल ठिकै छ, म आज चाहिँ त्यो कोड पनि हालिदिन्छु नि एउटा स्टेयरकेस मोल्डिङ गर्नको लागि, अथवा अस्तिकै मोल्डिङ गरिनुहुन्छ जस म त्यहाँ एउटा एसाइनमेन्ट जस्तो पनि छोडिदिन्छु नि त रुजर गर्नेले गर्छ। त्यसो मैले चाहिँ रेकर्डिङ स्टप गरेँ।